जुन चाहिँ एउटा सोर्ट अफ इन्भाइरोमेन्टमा म हुर्किएँ नि त्यसले पनि एकदमै हेल्प गर्यो कि अहिलेसम्म आउनुलाई कि पहिला चाहिँ एसएलसी आइरन गेट ओभर भन्ने त्यसपछि चाहिँ अब +2 पढिसकेपछि ल अब चाहिँ तैँले के गर्नुपर्छ भन्ने त्यो प्रेसर हुन्थ्यो नि पहिला अब मेरो भ्यू पोइन्ट चाहिँ यहाँदेखि यसरी हेरिरहेको थिएँ भने अब लले चाहिँ मलाई एभ्री एङ्गलबाट हेर्ने एउटा पर्सपेक्टिभ दिएको छ नेपालले चाहिँ एग्रिकल्चरल कन्ट्री भन्ने तर जहिले पनि बाहिरदेखि तरकारी आउने भनिसकेपछि एउटा अब ल स्टुडेन्ट छ समाजमा यसो हेर्दाखेरि त यसको बाबाआमाले यसलाई ल पढायो यो त यसले तरकारी बेचिरहेको छ भन्ने आजसम्म पनि वेस्ट म्यानेजमेन्टमा काम गर्ने मान्छेहरूमा हामी यति डिपेन्डेन्ट छौँ कि हामीले त्यो कुरा रियलाइज गरेको छैनौँ भोलि गएर चाहिँ एउटा फ्यान्सी टी सर्टमा अथवा फ्यान्सी हुडमा भोलि गएर चाहिँ इफ यु हेभ नेवारी क्यारेक्टर वेयरिङ ट्रेडिसनल नेवारी ड्रेस कमसेकम तिम्रो नजरमा त भोलि गएर नेवारी ड्रेस चाहिँ यो हुन्छ है नेपालीहरू मैले देखेको सबसे ठुलो एउटा ड्रब्याक भनेको चाहिँ हाम्रोमा पेसेन्स नै छैन कि मान्छेहरूले कस्तो चाहिएको छ भन्दाखेरि त अब मलाई चाहिँ अब त्यो इक्विटी पनि चाहिएको छ स्यालेरी पनि चाहिएको छ तर मसँग त्यो पेसेन्स छैन कि म त्यो काम सिक्छु भनेर क्या Hey guys, welcome back to yet another episode of Doers. सधैँ जस्तै अब मेरो यो चाहिँ थियो नै भइसकेको छ कि बिकज आई हेभ अ भेरी स्पेसल गेस्ट भनेर बिकज एभ्रिबडी वी इन्भाइट आई स्पेसल तर आजकोमा चाहिँ वी हेभ एक्स्ट्रा स्पेसल समवन अनि अब इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ ठ्याक्क मैले यो पडकास्ट सुरु हुन अगाडि चाहिँ दाइलाई सोधेँ दाइ कसरी इन्ट्रोड्युस गरौँ भनेर यो चाहिँ नभन है भाइ भन्नु म त्यहीबाट सुरु गर्नेवाला छु सो Chewan Dai is a serial entrepreneur with a wide portfolio around industries like biotech, food, fashion, you know, and someone who looks for impact on everything that he does. Dai, ठीक छ? That's very humbling introduction. Okay, so दाइ स्वागत छ तपाईलाई डुवर्समा हैन? Thank you very much. अनि अलिकति मैले यो कुरा भन्दाखेरि चाहिँ डुवर्स चाहिँ मैले किन स्टार्ट गरेको थिएँ भन्दाखेरि चाहिँ बिकज half of my friends are outside. अनि नेपालमा आउट छैन भन्ने कुरा थकित भएर चाहिँ फाइनली ल के गरौँ न त बिकज मैले पनि केही न केही गरेर आएको छु इट क्यान अलवेज बी अ नाइस प्लेटफर्म टु स्पिक अबाउट योर सेल्फ एन्ड आई गेट टु मिट अ लट अफ अमेजिङ पिपल लाइक यु के बिकज वर्किङ इन ब्रान्डिङ एन्ड मार्केटिङ इन्डस्ट्रीमा चाहिँ यु गेट टु मिट अ लट अफ एन्टरप्रेनर्स अनि आई गेट टु टक टु देम अबाउट लट अफ थिङ्स एन्ड आई थट वाइ डोन्ट आई रिकर्ड होइन बिकज मेरो फोटे नै प्रोडक्सन भइसक्यो चाहिँ सो हियर वी आर अनि हजुरको बारेबाट सुरु गर्दाखेरि चाहिँ म अलिकति यसलाई चाहिँ कसरी डिभाइड गर्न चाहन्छु भन्दाखेरि चाहिँ म दुईवटा फेजमा डिभाइड गर्न चाहन्छु होइन पास्ट र फ्युचर होइन बिकज लास्ट टाइम हजुरसँग कुरा गरिसकेपछि हजुरको जुन त्यो 2-3 आइडियाले चाहिँ मलाई ट्रिगरै गरेर आएको होइन सो आई वुड लाइक टु अल्सो टक मोर अबाउट यो भिजन होइन तर पुरानो कुरा चाहिँ मलाई हजुरले के ट्रिगर गरेको छ भन्दाखेरि चाहिँ हजुरको त्यो अन्डा बेच्ने कुराले छ होइन सो एभ्रीबडी जो पनि कुनै ठाउँमा पुगेको छ त्यसको चाहिँ केही न केही पास चाहिँ हुँदो रहेछ कि होइन जसले चाहिँ ट्रिगर गर्छ केही न केही गर्छ सो मलाई चाहिँ त्यहाँबाट हजुरसँग कुरा सुरु गर्नु मलाई हजुरको अन्डाको स्टोरीबाट मुभिङ टु जिन्स एन्ड देन विल किप आस्किङ क्वेसन्स ओके सो अब मेरो चाहिँ यस्तो हो कि अब मेरो घर चाहिँ भोजपुर होइन हजुर सो इस्टर्न पार्कमा अनि म गाउँमै जन्मे पनि हुर्केको चाहिँ भोजपुरको हेडक्वार्टर्समै हो भनेको सदरमुकाममै स्पेसली मेरो ग्रान्ड मदर जसलाई चाहिँ म आई टेल एभ्रीबडी द्याट सी इज माई बिगेस्ट इन्सपिरेसन भनेर होइन उहाँले चाहिँ बिकज एजुकेसन चाहिन्छ भनेर चाहिँ सी बर्डस टु भोजपुरको हेडक्वार्टर्स अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब लाइफ वाज नट द्याट इजी आई थिङ्क त्यो अब सर्कमस्टान्सेसले हो कि डिजाइनले हो चाहिँ मलाई थाहा छैन तर आई अलवेज बिलिभ कि मेरो ग्रान्ड मदर मेरो मुवा इज समबडी विथ द्याट बिग अफ अ भिजन के अनि अब त्यो तिमीले भनेको अन्डाको कुरा चाहिँ के हुँदैन कन्टेक्स्टमा दिन पर्दाखेरि अब त्यो हाम्रो भोजपुरमा चाहिँ एभ्री स्याटरडे हाट लाग्छ क्या हाट भनेको चाहिँ हाट बजार लाग्छ त्यहाँनिर चाहिँ अब यहाँ अहिलेको फार्मर्स मार्केट जस्तै हो चाहिँ फ्यान्सी फार्मर्स मार्केट हुन्छ होइन त्यहाँ चाहिँ एक्चुअल फार्मर्स मार्केट हुन्छ क्या नो अफेन्स टु फार्मर्स मार्केट चाहिँ फेरि ल पछि गएर विरोध गऱ्यो भन्ला तर आम जस्ट गिभिङ एन इक्जाम्पल अनि के हुन्थ्यो भन्दा चाहिँ अब हाम्रो थ्रु आउट अब 5 days 6 days अ विक त स्कुलै हुन्थ्यो होइन अनि अब त्यो रिमेनिङ डेजमा चाहिँ मुवाले के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ अब सामानहरू बेच्न जानुपर्ने क्या हाटमा अब हुन्छ नि कोही बेला त 2-4वटा इस्कुस करेला हुन्छ होइन त्यसपछि कोही बेला अब एउटा हाँस कोही बेला चाहिँ सो मैले एकदमै कम बेचेँ भने एउटा अन्डा थियो कि होइन अब एउटा मात्र अन्डा थियो अब यो अन्डा गरेर बेच भन्नु होइन कतिको निड थियो मलाई थाहा छैन तर त्यहाँ के हुने भन्दा अब स्कुल पढ्ने साथीहरू सबै चाहिँ अब हाट घुम्न आउने म चाहिँ त्यहाँ एउटा अन्डा बेच्न बस्ने कि भनेपछि अब त्यो
यतिखेर भए त अब इजिली गरेर बेच्थ्यो होला त्यतिखेर त यार अब त्यो हुन्छ नि कस्तो ह्युमिलिएसन के अब साथीहरू घुम्न आएर चाहिँ एउटा अन्डा बोकेर बसिरहेको छ बजारको बिचमा भनेपछि हाउ इम्बारेसिङ इट माइट बी भन्ने लाग्थ्यो कि अनि त्यो भइसकेपछि द क्विकेस्ट वे आउट इज सेलिङ दिस एग एज फास्ट एज पोसिबल होइन अब त्यो भएर चाहिँ कसरी बेच्ने त यो अन्डालाई यार भनेर भन्ने चाहिँ त्यो मेन सबसे फोकस चाहिँ त्यही हुन्थ्यो क्या त्यही भएर चाहिँ अब त्यहाँ गएर रिक्वेस्ट गर्ने हो कि अब गिडगिडाएर रुने हो कि प्लिज किनिदेऊ भनेर भन्ने हो कि होइन कति वर्षको हुनुहुन्थ्यो हजुर म त्यतिखेर 5-6 क्लासमा थिएँ है भनेको अब त्यो त एज त म सोच्ने पनि चाहन्न कि भनेको त्यो त एकदम ट्रामाटिक हुन्थ्यो होला एक्सपिरियन्स अहिले के अरू केही भए भए चाहिँ हुन्छ नि मलाई मेरो जिन्दगीमा नराम्रो भए भए चाहिँ म त्यही ब्लेम गर्थेँ होला कि मलाई भन्थ्यो होला कि तर खतरा भएको कुरा पनि अब त्यसलाई पनि क्रेडिट दिनु पऱ्यो होइन अब त्यो मलाई यस्तो लाग्छ कि जस्तै त्यतिखेर जुन चाहिँ एउटा सोर्ट अफ इन्भाइरोमेन्टमा म हुर्केँ नि त्यसले पनि एकदमै हेल्प गर्यो कि अहिलेसम्म आउनुलाई कि त्यतिखेर इमिडिएटली त त्यो कुराले मैले अघि भनेँ नि द्याट पर्टिकुलर थिङ डिड नट मेक सेन्स टु मी मैले अब गएर मैले अन्डा बेच्नु पऱ्यो भनेर भनेँ नि किन बेच्नु पऱ्यो त मैले अन्डा यार मलाई त खान त पुग्छ एउटा अन्डा चाहिँ अब भोलि गइसकेपछि त्यो बेचेर म त धनी हुने जस्तो लाग्थ्यो तर के रहेछ भन्दाखेरि चाहिँ अब मेबी सी वाज ट्राइङ टु इन्स्टिल द्याट कल्चर कि तैँले सबै कामलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ है होइन एनी प्रोफेसन अब त्यो एउटा अन्डा बेच्ने होस् कि भोलि गएर $1 बिलियन कम्पनीको चाहिँ बेच्ने कुरा होस् इट्स द सेम भन्ने जस्तो लाग्छ क्या मलाई सो आई थिङ्क त्यो ब्याकग्राउन्डदेखि आउँदाखेरि चाहिँ आई थिङ्क आई हेभ लर्न अ लट क्या मलाई त्यो भएर पनि वर्कलाई रेस्पेक्ट गर्ने भ्याल्यु गर्ने चाहिँ मलाई त्यहाँबाट सिकेँ जस्तो अहिले चाहिँ हाउ गुड अफ अ सेल्स गाइ आर यु आई थिङ्क मेरो फोर्टे चाहिँ मैले भने नि मलाई कस्तो भने मलाई चाहिँ यस्तो लाग्छ कि म चाहिँ आई थिङ्क आई क्यान डु अ डिसेन्ट जब इन सेलिङ थिङ्स स्पेसली अब कम्पनीजहरू नै क्रिएट गरेर त्यसलाई भ्यालु दिएर बेच्ने कुराहरूमा मलाई आई थिङ्क मेरो इफ समबडी आस्क मी कि अब यो बिजनेसको साइडमा चाहिँ वाट बेस्ट यु क्यान डु भन्दाखेरि चाहिँ मलाई सेल्स नै लाग्छ कि आई थिङ्क आई क्यान सेल बेटर हजुरले एक्जिट पनि गरिसक्नु भएको छ धेरैवटा कम्पनी एक्जिट गरिसक्नु भएको छ अनि त्यसपछि त्यो स्टोरीबाट गएर चाहिँ त्यसपछि चाहिँ काठमाडौँ आउनुभयो इभेन्चुअली त्यो पछि चाहिँ अलिक टाइमपछि त्यति इमिडिएटली त होइन तर अलिक टाइमपछि चाहिँ म काठमाडौँ आएँ त्यो पनि अब आउट अफ सर्कमस्टान्सेस गरेरै थियो होइन त्यो त्यतिखेरको जनयुद्ध माओवादी अनि अब त्यहाँ चाहिँ हामीलाई अब हामी दुईजना दाजुभाइ होइन दाइ र म अनि अब दाइ र भाइमा एकजनालाई चाहिँ अब जनमुक्ति सेनामा जानै पर्ने त्यो एउटा प्रेसर पनि भयो त्यसपछि चाहिँ अब मुवाले अब होइन यिनीहरूलाई त भगाउनु पऱ्यो भनेर देन काठमाडौँ बस स्पट दुईजनै आउनुभयो दुईजना हामी त्यहाँ अनि त्यो जिनको स्टोरी पनि भन्दैन हो त्यो चाहिँ अब काठमाडौँ आइसकेपछि भयो कि काठमाडौँ आइसकेपछि चाहिँ कस्तो थियो भन्दा काठमाडौँ वाज भेरी न्यू टु मी होइन अब पहिला त काठमाडौँ आएको थिएँ तर कति वर्षको बेलामा आउनुभयो क्लास 8मा भनेपछि अब आई थिङ्क 14 त्यो अराउन्ड त्यही होला म आम भेरी ब्याड विथ डेट्स होइन एन्ड नम्बर्स म्याथ्स हामी आउँछौँ त्यसमा अनि त्यसपछि काठमाडौँ आइसकेपछि सो म चाहिँ विजय स्मारक भन्ने एउटा स्कुलमा पढेको दिल्ली बजारमा सरकारी होइन अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दा अब यो चाहिँ बिग स्कुल होइन अब काठमाडौँमा आइसकेर पढिसकेपछि अब यहाँको कल्चर हुन्छ होइन अब यसो हेर्ने के भइरहेछ भनेर अरूले के गरिरहेछ पनि त्यो एकदम इन्फ्लुएन्स भइदियो रहेछ चाँडो अनि त्यो गर्दाखेरि चाहिँ अब नेसेसिटिजहरू धेरै हुन्थ्यो तर अब रिसोर्सेस लिमिटेड थियो भन्दा पनि रिसोर्सेस थिएन भन्दा पनि हुन्छ भनेको पैसा हुँदैन थियो नि त त्यो एजमा 12-13 वर्षको उमेरमा पैसा कहाँदेखि आउने तर अब केही न केहीमा त खर्च गर्न मन लाग्थ्यो सो एक दिन चाहिँ अब म चाहिँ बानेश्वर बस्थेँ कि रत्नराज स्कुल छेउमा बस्थेँ सो नियर बाई चाहिँ बानेश्वर चोकमा हामी जहिले जान्थ्यौँ कि इभिनिङमा चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ इभिनिङ चाहिँ वक गर्दै बानेश्वर चोक जान्थ्यौँ अनि एक दिन चाहिँ आई ran across this friend of mine होइन who I used to go to school with यसो हेरेको त क्लासमेट नै यस्तो यहाँ जिन्स बोकेर जिन्स बेचिरहेको रहेछ मलाई देखेपछि त टा भागिरहेको केटा कहाँ गयो म त यसलाई खोज्दै गएँ क्या अनि त्यसपछि यो कसरी नभने भनेर भनेको उसलाई भेटेपछि मलाई एकदम अचम्म लाग्यो किन भन्दा चाहिँ उसलाई चाहिँ हि वाज नट प्राउड अफ वाट हि वाज डुइङ होइन मलाई चाहिँ त्यसले बदर गरेँ क्या होइन त्यो भन्नुपर्ने होइन तर अपर्च्युनिटी पनि देखेँ मैले के भन्दा बरु तर म गरौँ नि त होइन तँलाई लाज लाग्छ भने म गरिदिन्छु बेच्नुलाई त के छ र बरु भन्ने पनि कुरा तर उसले चाहिँ अब हि वाज अल्सो गुड एट सेलिङ सो पछि गएर चाहिँ एउटा लेभलमा के कुरा भयो भन्दा अलिकति सेल्स बढाउने हिसाबमा चाहिँ म काम गर्ने उसले चाहिँ बेच्ने भन्ने कुरा भयो सो हामीले चाहिँ अब सो फ्रम द्याट अब यो काँधमा जिन्स बोक्ने देखेर वी जस्ट बड अ बिग कार्ट त्यो वुडन कार्ट होइन ठुलो ठेला जस्तो त्यो त्यसमा चाहिँ हामीले बेच्न थाल्यौँ त्यो गर्दा मेरो काम चाहिँ अब स्कुलमा अथवा चाहिँ त्यो त्यही बानेश्वर चोकमै पनि अरूहरू मान्छेलाई चाहिँ अब एकदम राम्रो जिन्स पाउँछ भन्ने गर्ने कुरा चाहिँ मेरो पार्ट चाहिँ त्यो थियो अब स्कुलमा अगर भन्न थाल्नु त्यहाँ मैले अब स्कुलमा चाहिँ हामीले के भन्यो भन्दाखेरि स्कुलमा चाहिँ अब म चाहिँ आइएम अ कस्टमर आइएम अ भेरी लोयल कस्टमर होइन त्यस्तो जिन्स किने थियो त्यसकोमा दामी रहेछ यार भन्यो भने त्यो गफ त अब हान्नै पऱ्यो नि होइन मेरै कम्पनी मैले कम्पनी त के भन्थेँ त्यतिखेर मेरै व्यापार हो त भन्नु कोलाब्रेसन भन्नु मिलेन सो मैले मोरलेस चाहिँ सेल्समा चाहिँ मैले हेल्प गरेँ र अब त्यो
आई थिङ्क हामीले झन्डै 1 वर्ष गऱ्यौँ होला आई गाइज स्टिल टुगेदर छैन डिफ्रेन्ट त्यतिखेर चाहिँ 1 वर्ष जति गरिसकेपछि चाहिँ कम्युनिकेसन मात्र हुनुहुन्छ कम्युनिकेसनमा हामी कोही बेला चाहिँ हुन्छ फेसबुकमा फ्रेन्ड्स छौँ धन्न फेसबुक छ फेसबुक चाहिँ छ सो मोरलेस त्यो इट वाज त्यसरी सुरु गर्यो इट वाज अ गुड बिजनेस राम्रो बिजनेस थियो भनेको प्रफिट राम्रै थियो त्यसमा चाहिँ तर अब सर्टन टाइम भइसकेपछि चाहिँ मैले अब म चाहिँ कस्तो छु भन्दा सधैँ एउटै ठाउँमा बसिराख्नुपर्छ भनेर भन्ने चाहिँ म सोच्दिनँ होइन किनभने ड्रिम्सहरू भन्ने कुरा एस्पिरेसन्स भन्ने कुराहरू चाहिँ सर इट्स कन्सटेन्टली चेन्जेस नि त एकदमै सिरियल एन्टरप्रेन्योरको सोच हो कि त चाहिँ त्यो सिरियल एन्टरप्रेन्योर चाहिँ नभन क्या तिमी क्या यो सिरियल एन्टरप्रेन्योर भनिसकेपछि लाइक भाइ कस्तो आउँछ क्या सिरियल किलर हल्को हो कि भाइ भएर आउँछ क्या होइन अनि त्यो भइसकेपछि चाहिँ अनि देन आई मुभ्ड मलाई अब त्यहाँ सर्टेन प्रफिट भइसकेपछि चाहिँ भनौँ न सो आई मुभ के म जहिले पनि मुभ टु अनदर बिजनेस होइन त्यसपछि म एग्रिकल्चरमा गएँ मलाई किनभने त्यो निड देखाएको थिएँ त्यो चाहिँ एग्रिकल्चरमा बाई द टाइम यु इन एग्रिकल्चर हजुरले एजुकेसन लेभल चाहिँ हजुरको कुन थियो म हाई स्कुल मैले सक्नु लागेको थिएँ भनौँ न मोरलेस सो एउटा सर्टन ग्याप त भयो तर त्यो बिचमा चाहिँ अब आई सर्च फर इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू ती धेरै त्यतिखेर त होपलेस नै थियो कि अब त्यो किन के अरे जिनकोले चाहिँ वाज नट प्रफिटेबल इनफ होइन प्रफिटेबल इनफ थियो तर अब फेरि धेरै लामो समयसम्म गर्ने पनि सोच भएन क्या त्यो चाहिँ त्यो कस्तो भन्दा अब त्यो फेरि सर्टन टाइम गरिसकेपछि स्कुल पनि सक्यो होइन मेन त स्कुल सकिसकेपछि अब आफ्नो एरियामा जाने भयो सो हि वेन्ट अदर वे आई वेन्ट अदर वे अनि त्यो भएपछि होइन बेस्ट थिङ टु डु इज लाइक मेबी यु नो जस्ट कति भएको छ आफ्नो डिभाइड गर्ने ल जाने भएर भन्ने कुरा भयो अनि त्यो पछिको टाइममा चाहिँ अब कस्तो भयो भन्दा त्यो एउटा प्रेसर हुन्छ नि त पहिला चाहिँ एसएलसी आइरन गेट ओभर भन्ने त्यसपछि चाहिँ अब +2 पढिसकेपछि ल अब चाहिँ तैँले के गर्नुपर्छ भन्ने त्यो प्रेसर हुन्थ्यो नि अहिले त स्टिल बेबी इट हेज सिफ्टेड टु युनिभर्सिटी पहिला चाहिँ अब हाई स्कुलमै त थियो होइन त्यो गर्दा चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ अब आई युज टु लाइक सर्च फर अपर्च्युनिटिज होइन भित्तातिरको एड साडी हेर्ने हो भने अब अन 30,000 रुपिस घरमै बसेर भन्ने खालको त्यतिखेर मैले कपाल अफ इयर्स ब्याक यसो पुरानो मेरो इमेलको त्यो सेन्ट एउटा चेक गराएको थियो कि इमेलमा अनि त्यहाँनिर थियो कि मेरो एप्लिकेसन्सहरू डियर सर म्याडम होइन दिस इज चेवन राई होइन जस्ट रिफरिङ टु यर एड पोस्टेड अन द वाल अफ लगन खेल अर एउटा सर्टन प्लेस होइन आइएम अप्लाइङ फर द जब भनेर भनेर म त्यो सम्झेर मलाई हाँस उठ्छ क्या होइन त्यो भएपछि सो त्यो बिचको टाइममा चाहिँ सो आई मोरलेस मैले चाहिँ आई स्पेन्ड माई टाइम अन सर्चिङ फर जब्स अर डुइङ एभ्री अड थिङ पोसिबल होइन बास्केटबल सिकाउने कि होइन अब त्यो फुटबल सिकाउने कि एकदमै जिन पछि कुनै अनकुल स्टफ छ हजुरले गरेको अनकुल स्टफ त भन्दिनँ म होइन अब के भन्छ ग्राफिक डिजाइनिङ सिकेको थिएँ मैले ठ्याक्क होइन स्कुल पछि तर वाट आई डिड विथ द्याट ग्राफिक डिजाइनिङ चाहिँ अनकुल हुनसक्थ्यो भने चाहिँ अब त्यो कस्तो काम गऱ्यो भन्ने कुरा मलाई त थाहा छ कि त्यो चाहिँ अब आउट अफ प्योर नेसेसिटी थियो होइन अहिले आएर चाहिँ म जस्टिफाई गर्दिनँ तर कमसेकम टु सर्भाइभ भनौँ न इन अ सेन्स द्याट सर्भाइभ लिटरली त होइन तर एउटा हुन्छ नि एउटा स्ट्यान्डर्ड अफ लिभिङ जुन हुन्छ नि त्यो हाई स्ट्यान्डर्ड होइन कि कमसेकम एउटा एक्सेप्टेबल स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्नलाई चाहिँ आई हेभ डन लट अफ वर्क विच अब आज आएर सोच्ने हो भने मेबी म गरिदिनु थियो होला त्यही भएर चाहिँ तर वाट आई डिड इट बिकज इट वाज निडेड पछाडि हेर्दा त इट मेक सेन्स इट एब्सोल्युटली मेक सेन्स कि अब मैले अब हुन्छ नि कति काम मैले गरिरहेको छु जुन चाहिँ इन द आइज अफ ल माइट नट बी लिगल ट्रु होइन तर अब त्यतिखेर चाहिँ कस्तो थियो भन्दा एन्ड बिङ अ ल स्टुडेन्ट होइन त्यो भइसकेपछि अब त्यो त मैले गरेँ त्यतिखेर त तर त्यतिखेर गरेर चाहिँ अहिले चाहिँ अब सोच्दाखेरि म चाहिँ अब चाहिँ अवेर छु अब चाहिँ म त्यो गर्दिनँ है भनेर भन्ने हुन्छ तर त्यतिखेर गरियो भनेर भन्ने कुरा आउट अफ नेसेसिटी ठिक छ अनि त्यसपछि +2 कहाँ गर्नुभयो मैले कुमारी पार्टी ग्रान्ड एकाडेमीमा गर्नुभयो त्यो लगनक्ली साइडमा हो ए ओके अनि म्यानेजमेन्ट प्लस के अरे साइन्स म्यानेजमेन्ट त्यसपछि हजुरले त्यसपछि आई स्टडिड ल र बिजनेस साइमल्टेनियसली ल र बिजनेस गरेँ बिजनेसको बिबिएस ए ओके दुइटै क्लियर गर्नुभयो गरेँ सही हो अनि हजुरले स्कलरसिपमा पढायो ल चाहिँ स्कलरसिपमा मैले 6 क्लासदेखि यता मैले सबै स्कलरसिपमै पढाएँ त्यो चाहिँ उनै के भन्छ एजुकेसनल त्यो जुन एकाडेमिकले खोजेको त्यो उनी कम्प्लिट गरेर या इन्ट्रान्स इक्जाममा टप गरेर त्यसै गरेर होइन मेन चाहिँ कस्तो भने म स्पोर्ट्समा पनि अलिकति इन्ट्रेस्टेड थिएँ होइन फुटबल खेल्थेँ अनि मोस्ट अफ द टाइम्स त मैले फुटबलले गरेर पनि स्कलरसिप पाएँ होइन अनि त्यो पछि चाहिँ अब मैले कतिमा चाहिँ एकाडेमिकली पनि पाएको छु अब त्यो भन्दा एकदमै साउन्ड मार्क्स लिने भन्दा पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा राम्रो पर्फर्म गर्ने भएर पनि पाएको छु स्कलरसिप छैन अब कतिमा त अब कोटा हेरेर पनि पाइहाल्छ हामी चाहिँ इन्डिजिनियस है यो राईको छोरा हो यस्तो भएर पनि पाएको छ सो त्यो आफ्नै स्टोरी छ त्यसको हजुर
अनि जुन ल कम्प्लिट गर्नुभयो होइन हजुरले एउटा कुरा भन्नु थियो नि एउटा कोठामा चाहिँ त्यो चित्त दुख्यो मलाई एउटा त्यो कुरा भन्नेवाला एउटा स्टोरी थियो नि हजुरको जहाँ हजुर जुन सरसँग पढ्नुहुन्थ्यो त्यो चाहिँ एउटा के भनिदिनु भने मैले त्यो कुरा चाहिँ ठ्याक्क बिर्सिहालेँ कि त्यो त्यति बेला लास्ट टाइम कुरा त मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो होइन त्यो यस्तो हुन्थ्यो कि अब हाई स्कुलमा चाहिँ के हुन्थ्यो भन्दा म चाहिँ अलिकति इभेन्टहरू अर्गनाइज गर्ने भनेको त्यो एज एन इभेन्ट म्यानेजमेन्ट कम्पनी भन्दा पनि एज अ स्कुलमा एउटा इनिसिएट गर्ने मान्छे हुन्छ नि हामी गर्छौँ अब यो वेलकम फेयरवेल होइन हजुर टिचर्स डेदेखि एभ्रिथिङ हामी गर्छौँ भन्ने थियो नि त्यसमा चाहिँ म गर्थेँ कि सो मोस्टली एकदमै बोल्थेँ म अनि मेरो सरले चाहिँ के हुन्थ्यो नि तँ चाहिँ ल पढ्नु जा भनेर भन्थ्यो ल पढ्नु जा भनेर भन्थ्यो कि अनि त्यो हाम्रो पर्सेप्सन के भन्दा अब यो अलिकति बेसी बोल्ने मान्छे चाहिँ यसलाई चाहिँ ल पढाउनु पर्छ ल पढाउनु पर्छ र भन्ने हुन्थ्यो त्यो चित्त दुख्ने कुरा भन्दाखेरि पनि अब त्यो त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भन्दा यो चाहिँ मलाई इन्सल्ट गरेर जस्तो लाग्थ्यो कि हजुर होइन पोजिटिभ त लिने कुरा भएन त्यो एज त पुरा एकदम पङ्क हुन्छ तर ल नै पढ्न जानु फेरि होइन अब अन्तिममा गएर ल नै पढियो क्या त्यो पछि गएर सरलाई भेट्दाखेरि अब आज पनि होइन अब यसो भेट्छु ओर्छ नि हामी विच इज लाफ अबाउट इट होइन पहिला चाहिँ मलाई सरले गाली गर्थ्यो जस्तो लाग्थ्यो होइन तर पछि गएर चाहिँ मेबी अब त्यो पोटेन्सियल देखेर हो कि अथवा चाहिँ मेबी यसले राम्रो गर्छ कि भन्ने होला जस्तो लाग्छ त्यस्तो भयो तर ल पढ्ने डिसिसन वाज नि इजी ल भयो अब त्यो यो कस्तो भन्दा भनौँ न 81 अब हुन्छ नि म पढेको अब भनौँ न पढेको स्कुल्सहरूमा लाइब्रेरीहरू एकदमै एउटा सानो लाइब्रेरी हुन्थ्यो नेपालमा त्यो लाइब्रेरीको कल्चर पनि त्यति साह्रो डेभलप भएको छैन अझै पनि है स्टिल पनि होइन तर अब ल स्कुल जुनमा म पढ्थेँ त्यहाँ जाँदाखेरि यस्तो भिजिटलाई गएको है टुरमा जाँदाखेरि यस्तो हेर्छु 2टा लाइब्रेरी छ कि लाइब्रेरी यता पनि उता पनि लाइब्रेरी छ बुकै बुक छ अब बुक पनि फेरि सानो बुक होइन क्या लाइक वे ठुलो बुक लाइक टाउको त्यो हुन्छ नि फन घुम्ने खालको कि यो पढिँदैन भनेर भन्ने भयो क्या तर यता फेरि अब बिबिए बिआई पढ्ने सोच गरिरहेको थिएँ त बिबिए बिआई पढ्ने सोचमा चाहिँ यसो हेर्दा स्ट्याटिस्टिक्स म्याथ होइन फेरि म्याथ भनेपछि चाहिँ अब मेरो म्याथसँग चाहिँ एकदमै तर एन्टरप्रेन्योर भएपछि चाहिँ नम्बरमा त खत्रै हुनुपर्ने होइन पैसा गर्नु त मलाई आउँछ मलाई त आउनु तर त्यो फर्मुला हालेर चाहिँ एक्सेल सिटमा गएर त गर्नु चाहिँ फर्मुला हालेर यार त्यो गर्नु चाहिँ मलाई इट्स भेरी डिफिकल्ट होइन विदाउट फर्मुला चाहिँ म एन्सर मिलाइदिन्थेँ कि यताउता गरेर एन्सर चाहिँ मिल्थ्यो तर मलाई कहिले मार्क्स दिँदैन फर्मुला चाहिन्छ भन्थ्यो सो म्याथले गरेर चाहिँ के हो भन्दा होइन स्ट्याटिस्टिक्स त हुँदैन भन्दा फेरि अब यसो लमा चाहिँ फेरि म्याथ हुँदैन नेसेसरी म्याथ हुँदैन अब त्यो त्यहाँ भनेको त्यो कोर्ट फिजहरू क्यालकुलेट गर्ने हो त्योभन्दा लाइक त्यस्तो म्याथ हुँदैन रहेछ अनि यसो हेर्दाखेरि चाहिँ ल है अब म्याथ पनि छैन यहाँनिर कमसेकम अब ल पढिसकेपछि चाहिँ अब आल बी समथिङ अब मैले अघि पहिला भने जस्तो क्वेसन चाहिँ त्यही भयो कि बिबिए पढेपछि के हुन्छ जस्तो त भन्दाखेरि चाहिँ अब आई डोन्ट नो होइन अब मसँग एन्सर थिएन कि अब भनेको अब त्यो बिबिए इज भेरी इम्पोर्टेन्ट होइन अहिले आई वर्क विथ लट अफ म्यानेजर्स हु डन बिबिए अमेजिङ पिपल होइन मलाई एकदम नेसेसरी लाग्छ मेबी म त्यतिखेर बिबिए नै पढ्थेँ होला तर के हो भन्दा के हुन्छ भनेर त्यतिखेरको मैले आफैलाई क्वेसन गर्दाखेरि चाहिँ आई बिकम नथिङ होइन एन्सर आएन त्यसपछि अब ल पढेपछि के हुन्छ भन्दा चाहिँ ए लयर त हुन्छस् नि भन्ने भयो होइन अब नेसेसरी लयरै अब आज गएर जुन मेरो प्रोफेसन छ मैले काम गर्ने एरिया त्यो नेसेसरी लसँग रिलेटेड छैन तर पनि कमसेकम मलाई त्यतिखेर चाहिँ केले कन्भिन्स गर्यो भन्दा चाहिँ तँ चाहिँ युल बिकम समबडी होइन लाइक ए इन्जिनियर डक्टर पाइलट भन्दा चाहिँ त लयर हुन्छस् ट्याग हुन्छ त्यो हुन्छस् त्यो भएपछि इन्डिपेन्डेन्टली काम गर्न सक्छस् तैँले भन्ने भयो त्यही भएर मलाई चाहिँ कस्तो थियो भन्दा रिलायन्सको कुरामा अब अरूमा रिलाइ गर्नु हुँदैन है अब हुन्छ नि यो फर्दर पढ्दाखेरि पनि त इफ आई हेभ टु स्टडी अर मेक अ लिभिङ आउट अफ वाट आई डु आई सुड हेभ समथिङ सब्सटेन्टिभ भन्ने जस्तो भयो त्यो त्यतिखेर चाहिँ त्यो एन्सर आएर चाहिँ नि आई डिसाइडेड ल ठिक छ अब ल नै पढ्नु पऱ्यो ल नै पढ्नु पऱ्यो भन्यो तर अहिले हेर्दाखेरि चाहिँ इट वाज वान अफ द बेस्ट एक्सिडेन्ट्स भन्छु कि मजाले विथ डिजाइन भन्दाखेरि पनि अब कसरी पढ्नु पुगेँ म होइन किनभने ल पढिसकेपछि चाहिँ यु गेट द्याट ओभरभ्यू अफ एभ्रिथिङ द्याट युर डुइङ पहिला अब मेरो भ्यू पोइन्ट चाहिँ यहाँदेखि यसरी हेरिरहेको थिएँ भन्दा अब लले चाहिँ मलाई एभ्री एङ्गलबाट हेर्ने एउटा पर्सपेक्टिभ दिएको छ क्रिटिकल बनाइदिन्छ डेफिनेटली क्रिटिकल बनाइदिन्छ अल्सो अवेर बनाउँछ कि होइन अब त्यो अब के छ अब अहिलेको पोलिसिज के छ अथवा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के छ भनेर भन्ने कुराहरूमा चाहिँ एकदमै क्रिटिकल बनाउँछ लले प्लस अब म पढेको ल स्कुल मेरो प्रोफेसरहरू होइन मेरो टिचर्सहरू इट्स लाइक अमेजिङ के अब त्यो त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ ओहो यार मेरो टिचरले मेरो प्रोफेसरले चाहिँ मसँग चाहिँ दुश्मनी नै छ कि क्या मलाई मनै पराउँदैन होइन त्यही भएर चाहिँ यस्तो पेरिरहेछ जहिले नै क्रिटिसाइज गरेर हुन्छ जहिले नै कराएर हुन्छ जस्तो लाग्थ्यो होइन तर अहिले सोच्दाखेरि चाहिँ त्यो नेसेसरी प्रोसेस थियो कि जुन हार्डसिपबाट हामी आउनु पऱ्यो नि जसरी अब हामीले जति पढ्नु पर्थ्यो जति लेख्नु पर्थ्यो जति अब त्यो कति कुराहरूमा यति फ्रस्ट्रेट भइन्थ्यो कि भनेको ओहो यार यो ल स्कुलले चाहिँ मलाई केही गरेन म चाहिँ खतमै हुन्छु भन्ने हुन्थ्यो किनभने म फर्स्ट 6 मन्थमा मैले झन्डै
3 केजी वेट लस गराएको थियो कि अब इफ यु सी आइम अलरेडी स्किनी हुनुहुन्छ त होइन अहिलेसम्म आई हेभन रिकभर फ्रम द्याट okay. लसको वेट जोकै फेरि ठिक छ पहिलेदेखि नै अब म स्किनी थिएँ त्यस्तो हुन्थ्यो कि अनि अब अहिले आइसकेपछि इट वाज वान अफ द बेस्ट डिसिजन्स आई मेड जस्तो लाग्छ मलाई चाहिँ सो बिसाइड क्रिटिकल थिङ्किङ एन्ड द ओभरभ्यू वाट इज यर बिगेस्ट टेक अवे फ्रम ल फ्रम ल चाहिँ मलाई के लाग्छ भने आई थिङ्क द बिगेस्ट टेक अवे फ्रम मी इज द स्कोप द्याट इट गेभ इन सेन्स अब हामीले बुझ्ने बेलामा चाहिँ ल पढेपछि के हुन्छ मान्छे भन्दा चाहिँ लयर हुन्छ भन्ने हुन्छ नि त तर इफ यु आस्क मी टुडे इफ यु आर लयर नो आई एम नट अ लयर अब आई एम समथिङ एल्स मैले आई वर्क एज अ रिसर्चर आई वर्क एज अ कन्सल्टेन्ट आई वर्क एज अ बिजनेस होइन डेभलपमेन्ट को एरियामा काम गर्छु म दाइले गोली हान्दैन मलाई सिरियल किलर होला फर्स्ट भिक्टिम मेरो यहाँ भन्यो होला सो अब लबाट चाहिँ के हो भने एउटा त कन्फिडेन्स होइन एउटा चाहिँ लले इट विल मेक यु कन्फिडेन्ट होइन अब त्यो त्यहाँ गइसकेपछि चाहिँ म आई क्यान अब त्यतिखेर सोच्दा हाम्रो पनि त्यही हुन्छ नि त म बोल्नै पर्यो नि त कोर्टमा गएर चाहिँ बस गर्छु भन्ने हुन्छ नि त अनि देयर आर लट अफ अदर एक्टिभिटिज द्याट वी डु एट ल स्कुल मोड हुन्छ होइन त्यसपछि डिबेट हुन्छ डिस्कसन हुन्छ त्यो गर्दाखेरि चाहिँ एउटा कन्फिडेन्स के दियो भन्दाखेरि चाहिँ इभन इफ आई वेन आई गो आउट अफ दिस ल स्कुल मसँग त्यो कन्फिडेन्स हुन्छ कि आई विल डु थिङ्स अन माई ओन म त्यो सक्छु भन्ने कन्फिडेन्स त्यसले दिन्छ कि अनि अब ओभरभ्यू अरू कुराको ओभरभ्यू दिइसकेपछि चाहिँ आई थिङ्क त्यो नेसेसरी रिसोर्सेसहरू चाहिँ वेन इट्स अन यर ब्याक आई थिङ्क यु आर रेडी टु गो जस्तो लाग्छ कि हजुरले नि केसहरू पनि लड्नु भयो छैन मलाई त्यो एरियामा चाहिँ मेरो इन्ट्रेस्ट ओके अनि यो ब्याचलर सकिसकेपछि डाइरेक्टली हजुर बिजनेसमा जम्प हुनुभयो कि दे वे लट अफ अदर थिङ्स इन्भल्भ इन बिट्विन होइन इन बिट्विन यस्तो हो ल स्कुलको बिचैमा पनि आई वाज रनिङ एन एन्टरप्राइज होइन मैले चाहिँ एउटा एग्रो फार्म सुरु गराएको थिएँ पढ्दा पढ्दै अब पढ्दै गराएको थिएँ अब एग्रिकल्चर त कस्तो हुन्थ्यो भन्दा अब म चाहिँ अब दिउँसो स्कुल गएर बेलुकी चाहिँ बास्केटबल सिकाएर अनि इभिनिङको टाइममा चाहिँ त्यो पछि चाहिँ हामी डेलिभर गर्थ्यौँ कि भनेको भेजिटेबल्सहरू चाहिँ अर्डर अनुसार विच इज डेलिभरी घरमा डेलिभर गर्थ्यौँ सो मोरलेस ल स्कुलको बिचैमा सुरु भयो चाहिँ अहिले जुन हाम्रो यो जस्तै हाम्रो यो अनिल दाइले मेट्रो तरकारी चाहिँ सुरु गर्नुहुन्छ जुन बेसिकली भेजिटेबल डेलिभरी त हजुर त्यति बेलादेखि नै त्यो सानो स्केलमा हजुरले गर्नुभएको थियो त्यतिखेर 10 रुपियाँ पनि ल्यान्ड मैले ल्याएको थिएँ लिजमा पेप्सी कोलामा त्यसपछि त्यसमा चाहिँ 10 रुपियाँ धेरै नै हुने होइन र ठुलो एरिया इट्स अ बिग एरिया अनि ब्याचलर पढ्ने भनेको हजुर कति 21-22 इयर ओल्डको त होला नि मेबी अराउन्ड द एज अन्त कन्फिडेन्स लले नै दिएको कन्फिडेन्स छ क्या होइन त्यो नेसेसरी थियो नि त त्यो त एकदम एक्युट नेसेसरी भएको कुरा पनि थियो त्यतिखेर चाहिँ लले भन्दा पनि अब मेबी पर्सपेक्टिभ दियो होला लले होइन तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो एक्युट नेसेसरी कस्तो थियो भन्दा अब पहिलादेखि सुनिरहेको नि त नेपाल इज एन एग्रिकल्चरल कन्ट्री भन्ने तर जहिले पनि बाहिरदेखि तरकारी आउने भनिसकेपछि वाइ डोन्ट वी ट्राई कि प्रड्युसिङ अन आवर ओन कस्तो हुँदो रहेछ एक्सपिरियन्स भन्ने मलाई त्यो इन्क्विजिटिभनेसले पनि सुरु भयो कि त्यो चाहिँ यो हजुरको त्यति बेलादेखि नै जस्तै फर इक्जाम्पल जुन त्यो अन्डा बेच्नेदेखि लिएर हुन्छ नि त्यो त्यति बेलाको कामलाई रेस्पेक्ट गर्नेदेखि लिएर जिन्स थियो यो त्यो सबै रिलेटेड डु यु कनेक्ट द डट्स यो त्यति बेला गरेको अब त्यो इनिक्विसिटी भन्नुभयो जुन त्यो इनिसिएट लिनु भएन त्यो त्यसैले बिल्डअप गर्दै त गएको त होला नि होइन यस्तो मैले टिपिकल एन्टरप्रेनरकै हुन्छ नि बेचिदिन्छु हेरिदिन्छु सिकिदिन्छु आई विल ट्राई इट आउट आई विल फेल वाला जुन एटिट्युड छ नि होइन त्यतैबाट त आएको होला नि होइन त्यस्तो अब आई हेभन ह्याड द चान्स टु लुक ब्याक एन्ड से लाइक अब त्यसले गर्दा हो कि भनेर मैले अहिलेसम्म त सोचेकै थिइनँ किन अब किनभने त्यो खोइ आई डोन्ट नो मलाई त्यो कहिले त्यो निड नै त्यस्तो लागेन कि भनेको मैले त्यसरी त्यो एङ्गलबाट हेरेको थिइनँ तर मेबी हुनसक्छ अल्टिमेटली यस्तो हो वाट वी आर टुडे इज बिकज अफ द थिङ्स द्याट वी हेभ डन इन द पास्ट स्लोली एकदम स्ट्याक हुँदै त आउने हो होइन एउटा घर बनाए जस्तै त हो एउटा फाउन्डेसनबाट एभ्री ब्रेक काउन्ट्स भन्छ नि होला सायद अब हुनसक्छ त्यो एक्सपिरियन्स हेल्प त डेफिनेटली गरेको छ अब त्यो माइन्डसेटको कुरा के दाइ माइन्डसेटको कुरा चाहिँ यस्तो मैले भने माइन्डसेटको कुरामा चाहिँ भोलि गएर एउटा अब ल स्टुडेन्ट छ समाजमा यसो हेर्दाखेरि त यसको बाबामाले यसलाई ल पढायो यो त यसले त तरकारी बेचिरहेको छ भन्ने कुरा त त्यो जस्ट थिङ्क हाउ इट साउन्ड्स होइन तर माइन्डसेटको कुरामा चाहिँ के थियो भन्दाखेरि सानोदेखि जुन चाहिँ माइन्डसेटबाट म आएको थिएँ नि अब मैले भने नि भोजपुरमा मैले अब एउटा अन्डा बेच्नेदेखि लिएर मैले चाहिँ अब हाम्रो कस्तो हुन्छ नि एउटा उडन चुला हुन्छ होइन उडन चुला हुन्छ त्यसमा चाहिँ जस्तै अब हाम्रो पालो हुन्थ्यो कि खाना पकाउने पालो भाँडा माझ्ने पालो हाम्रो आफ्नो हुन्थ्यो कि हजुर अब हाम्रोमा चाहिँ दिदी हुनुहुन्थ्यो म दाइ बहिनी थियो होइन तर नेभर कहिले पनि छोरी मान्छेले यो गर्ने छोरा मान्छेले त्यो गर्ने भन्ने हुँदैन थियो कि एभ्री डे रुटिन हुन्थ्यो सो हामीले के गरेर हुन्थ्यो भन्दा चाहिँ मुवाले हाम्रो अब मङ्गोलियन कल्चरमा सुँगुर पाल्छ होइन सुँगुर पाल्दाखेरि चाहिँ के हुन्थ्यो भन्दा एउटा सुँगुर हुन्थ्यो हाम्रो सो भोलि गइसकेपछि हामीले के गर्थ्यौँ भन्दा चाहिँ आज मेरो भात पकाउने पालो हो भने चाहिँ त्यो दाउरा बालेपछि त्यहाँबाट कोइला निकालेर हामीले पानीमा डुबाउँदै कोइला निकाल्थ्यो क्या बाहिरपट्टि कोइला निकाल्थ्यो एक्सेसिभ कोइला चाहिँ सो त्यो कोइला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ भुससँग साट्थ्यो कि त्यो भनेको त्यो चामल निकाल्ने बेलाको त्यो
भुससँग साटिन्थ्यो क्या, हामी गएर साट्थ्यौँ। एक बोरा भुससँग एक त्यो तेलको एउटा कार्टुन हुन्थ्यो, त्यो कार्टुनको एक कोइला र भुस साट्थ्यौँ कि। साटिसकेपछि हामीले त्यो भुस चाहिँ अब सुगरलाई खुवाउने होइन। अब भोलि गएर चाहिँ त्यही सुगरबाट आएको पैसाले चाहिँ एजुकेसनलाई पनि सपोर्ट हुन्थ्यो भनिसकेपछि त्यो बेलादेखि चाहिँ मलाई एउटा कल्चर के इन्स्टल भयो भन्दा चाहिँ काम सानो हुँदैन है, काम गर्नुपर्छ। किनभने भोलि गइसकेपछि विदाउट वर्किङ यु आर नो बडी। त्यो भइसकेपछि मलाई त्यो लाग्छ माइन्डसेटको कुरामा चाहिँ तिमीले भनेको कुरामा आई थिङ्क आई एग्री कि त्यो मेरो पास्टले गरेर पनि मलाई चाहिँ इट वाज सो इजी फर मी टु choose anything that I wanted to do without regardless of how big it looks or how small it might look in front of other people. Right? True. त्यो होला क्या जस्तै फर इक्जाम्पल मलाई पनि मैले यो कुरासँग चाहिँ किन एकदमै रिलेट गर्न सक्छु भन्दाखेरि चाहिँ सो मैले ब्याचलर अलिकति एक्सपेन्सिभ ठाउँमै पढ्न पाएँ मैले फर्चुनेटली होइन मेरो के अरे फ्यामिलीले गर्दाखेरि। अनि त्यसपछि आई स्टार्टेड फोटोग्राफी कि। अनि सुरुमा चाहिँ फोटोग्राफी वाज इट्स स्टिल अ भेरी डिफिकल्ट थिङ नेपालको कन्टेक्समा होइन, वालछेल पैसा कमाउनको लागि या सस्टेनेबिलिटीमा जानुको लागि। अनि एउटा एकदमै प्रफिटेबल निस फोटोग्राफी चाहिँ वेडिङ फोटोग्राफी हो कि। अनि त्यसपछि चाहिँ वेडिङ फोटोग्राफी गर्छु भन्दा चाहिँ मलाई चाहिँ घरबाट चाहिँ के भनेको थियो भन्दाखेरि ल अब यस्तो 10-12 लाख हालेर आइटी पढायो होइन, युकेको डिग्री दियो होइन, अब अर्काको गएर बिहा खिच ठ्याक्कै के अर्काको गएर बिहा खिच के भन्छ मान्छेले होइन यता टाइपको थियो कि। अनि त्यति बेला चाहिँ सुरुमा अब बिकज आई डेन्ट वान्टेड टु डु एनिथिङ बिसाइड फोटोग्राफी त गर्नै थियो होइन। अनि एउटा त्यो दिमागमा हुन्छ नि त ब्याक अफ द माइन्ड, चाहिँ फ्यामिलीले भनेको कुरा होइन। अनि हल्का जाँदा फेरि हल्का इन्फिरियर चाहिँ फिल हुन्थ्यो कि। अनि एउटा सडनली अब बिस्तारै अब मलाई फेरि एकदम आफूलाई मोटिभेट गर्ने कुरा चाहिँ सक्छु कि भएन, त्यो चाहिँ मेरो एउटा एक्सपर्टिज हो, एउटा स्ट्रेन्थ जस्तो लाग्छ। अनि मैले आफ्नोमा डिफ्रेन्स पाएको कि त्यही काम इन्फिरियर भएर गर्नु र त्यही काम अलिकति के भयो त दामी नै खिच्छु त म वेडिङको यता आउनुहोस् भनेर त्यो जुन एटिट्युड छ नि त्यसले चाहिँ मेरो काम गरेँ। अनि पिपुल मान्छेले त्यो एटिट्युड हुने बित्तिकै द वे पिपुल लुक एट यु इज डिफ्रेन्ट कि। त्यो मुखमा चाम आउने हो कि शरीरमा फिगर आउने हो कि त्यो पोज आउने हो कि होइन, रेस्पेक्ट सबै आउँदो रहेछ कि। अनि त्यति बेला चाहिँ यो सानो र ठुलो भनेको चाहिँ माइन्डसेट मात्र हो होइन। सानै काम पनि अलिकति एटिट्युडले अलिकति राम्रो तरिकाले अलिकति खतरा तरिकाले गऱ्यो भने चाहिँ पिपुल विल डेफिनेटली लुक एट यु डिफ्रेन्टली जस्तो त मलाई रियलाइज भएको क्या। ट्रु एकदमै होइन 100% अग्रिड। माइन्डसेट अहिले बिगेस्ट नेसेसिटी इज माइन्डसेट चेन्ज। हाम्रो नेपालमा होस् अथवा एनिवेयर इन द वर्ल्ड होइन माइन्डसेट चेन्ज के भनेको कति इजिली माइन्डसेट चेन्ज हुन्छ कति कुरामा चाहिँ। जस्तै फर इक्जाम्पल हाम्रो युथहरू होइन अथवा दुईवटा इक्जाम्पल दिन्छु कि म, यो नो अफेन्स टु एनी पर्टिकुलर इन्डिभिजुअल। हाम्रो युथहरू चाहिँ अब यहाँबाट चाहिँ अस्ट्रेलिया जान्छन् होइन, अनि विदेश जान्छन् ओर्छन्, त्यहाँ गएर के काम गर्छन् भन्दाखेरि चाहिँ होइन अब यहाँ गर्ने काम गर्छन् त नो दे डोन्ट डु इट। त्यहाँ गएर चाहिँ अब भएर भन्ने त त्यो जोक मात्रै हो। अब त्यहाँ गएर गर्ने त अन्तिममा गएर त हामी भन्छौँ नि अब हामी यो चाहिँ भाडा धस्काउने भन्छौँ नि यसरी, अब नेसेसरी लिटरली यसरी त धस्काउनु पर्दैन, त्यो त मसिन हुन्छ हुन्छ, तर अल्टिमेटली भाडा त भाडै धस्काउने हो। वेटर त वेटर नै हो नि त अन्तिममा गइसकेपछि। यहाँनिर हामीले डिस्कार्ड गरेको प्रोफेसनलाई चाहिँ त्यहाँ गएर हामीले इजिली एक्सेप्ट गरेर छौँ कि। अनि म कतिलाई भन्छु कि यस्तै अब हाम्रो मङ्गोलियन कल्चरमा लाउरेनीहरू धेरै हुन्छ कि। अब अहिले त म्याक्सिमम् लाउरेनीहरू त दे आर इन द युके। यहाँनिर जुन इज्जतले बसिरहेको मान्छेहरू अब त्यहाँ गइसकेपछि अब अहिले नेसेसरीली यहाँ जस्तो एकदम घमण्ड गरेर बस्ने ठाउँै छैन कि, इजिली कम्फर्टेबल लाइफ छैन नि त्यहाँ त, त्यहाँ काम गर्नै पर्छ क्या। नेसेसिटीमा त मान्छेले काम गर्दो रहेछ नि त। अनि अन्तिममा गएर त के भन्दा वाइ डु वी वर्क भन्दा त आउट अफ प्यासन त होइन नि त। कतिको हुन्छ नि हामीलाई त आउट अफ नेसेसिटी काम गरेर चाहिँ मान्छेले धेरैले त एक्ज्याक्टली अन्तिममा त यु हेभ टु मेक अ लिभिङ भनिसकेपछि चाहिँ यो माइन्डसेट चेन्जको लागि चाहिँ इट्स नट एज डिफिकल्ट इट सुड बी एज इट लुक्स लाइक यहाँ होइन। तर यति नेसेसरी छ कि हामीले जबसम्म माइन्डसेट चेन्ज गर्न सक्दैनौँ विल गो नोवेयर। किनभने अहिलेको युथहरूलाई हेऱ्यौँ भने अब कस्तो भने अलिकति फ्यान्सी काम छैन भने गर्नै चाहँदैन। अनकुल नोबडी वान्ट्स टु डु अनकुल स्टफ होइन। अघि हामी कुरा गरेको थियौँ एग्रिकल्चरको कुरा कि मैले भनेको थिएँ नि स्टोरी। अब पहिला हाम्रो बाजेको पालामा चाहिँ अब बजारमा गएर चामल किन्ने मान्छेलाई चाहिँ होइन त्यो मान्छेहरूले यो गरिब भन्थ्यो कि। अहिले आफ्नो खेतमा चाहिँ धान फलाएर चामल मान्छे लिएर घर लिएर आउँछ भने बजार लिएर आउँछ भने त्यसलाई चाहिँ गरिब भन्छ कि मान्छे किन्न सक्दैन बिचरा। भने हामी कहाँ पुगेछौँ कि अहिले चाहिँ एक्ज्याक्टली होइन। त्यही भएर चाहिँ यो माइन्डसेट चेन्ज चाहिँ अनि त्यो भनेको हामीले अब अस्ट्रेलिया गएर भाडा माझेलाई डिमिन गर्न खोजे होइन कि। यदि त्यो लेभल अफ एजुकेसन भएर उसले नेपालमै बसेर कुनैमा भाडा माझ्दिएको मेबी के इन्भेन्ट गरिदिन्थ्यो कि भाडा माझ्ने एउटा स्टार्टअप आइदिन्थ्यो कि होइन, डेफिनेटली आउटसोर्स हुन्थ्यो कि भाडा माझ्ने, यु नेभर नो नि त होइन।
त्यो कामलाई डिपेन्ड गरायो होइन कि त्यो लेभल अफ एक्सपर्टिज भइसकेपछि गर जे पनि गर तर तिमी त्यसमा चाहिँ इभल्भ भइदिन्छौ नि त नेपालमा चाहिँ एक्सपेरिमेन्ट गर्ने ठाउँ त छ नि त एटलिस्ट होइन एक्सपिरियन्स लिनुपर्छ क्या त्यो हुन्छ नि मान्छेहरूकोमा म त्यही बुझ्दिनँ जस्तै अब म आम रेस्टुरेन्ट ओनर होइन अब आम रेस्टुरेन्ट ओनर जस्ट बिकज आम रेस्टुरेन्ट ओनर डजन्ट मिन द्याट आई अलवेज हेभ टु बी एन ओनर कि अब कोही बेला नेसेसिटी पऱ्यो नि म पकाउँछु पनि होइन कोही बेला नेसेसिटी पऱ्यो म भाँडा पनि माझ्छु कोही बेला म टेबल सर्भ पनि गरेर हुन्छु कि के भयो त म त अब हिजो पनि म चेवन नै थिएँ आज पनि म चेवन नै छु होइन मलाई के फरक परेको छ त छैन नि त फरक भनेपछि यस्तो बुझ्दाखेरि त हजुर आफ्नो भित्रकोमा हो कि फरक पर्ने है भित्र परेन भने परेन पऱ्यो पनि पऱ्यो पर्नु दिनु भएन होइन पोजिटिभली फरक परोस् न यार आज मैले चाहिँ यार आज मैले भाँडा माझेँ यार भनिदिनुहोस् न यार आज मैले पकाएर खुवाएँ नि यार 200 रुपियाँको त मैले आज आफैले पकाएर बेचाएको छु भनिदिनुहोस् न त नो म्याटर हाउ बिग द सम इज होइन तर त्यो एटिट्युड भयो भने चाहिँ आई थिङ्क एभ्री वान क्यान डु अमेजिङ थिङ के जस्तो लाग्छ कि मलाई चाहिँ अनि मलाई चाहिँ नि एडिङ अन अघि नै भनेको कुरा हुन्छ तर मलाई चाहिँ कस्तो लाग्छ भने हामी एउटा एजुकेटेड भइसकेपछि चाहिँ हामीलाई चाहिँ अब एजुकेसनलाई चाहिँ पुस गर्न खोजे होइन तर केही हदसम्म चाहिँ एउटा इभल्भिङको नेचर चाहिँ हाम्रो दिमागमा भइदिन्छ जस्तो लाग्छ कि मलाई होइन अनि अलिकति पढे लेखेको मान्छेहरूले चाहिँ यो अनकुल स्टफहरू गऱ्यो भने चाहिँ वाट आई नो इज दे विल इभल्भ थ्रु इट एन्ड दे विल इभल्भ द सिस्टम इट सेल्फ के होइन त्यसपछि सानो सानो कुराहरू अटोमेट हुँदै जाने हो कि अलिकति सिस्टमेटिक हुँदै जाने हो कि होइन अनि आई थिङ्क हाम्रो देशलाई त्यही चाहिएको त हो नि होइन यस्तो कि जस्तै हामीले भन्छौँ नि जे काम गर्दाखेरि पनि अब हाउ डु वी अब अन्तिममा गएर अब यु वर्क इन द्याट फिल्ड होइन तिम्रो एक्सपर्टिज त्यो फिल्डमा छ कि ब्रान्डिङ होइन त्यसपछि चाहिँ अब कन्टेन्ट म्यानेजमेन्टहरूमा तिम्रो एक्सपर्टिज छ भनिसकेपछि हाउ डु वी डिजाइन द्याट पर्टिकुलर थिङ टु लुक लाइक ट्रु होइन भोलि गएर एग्रिकल्चर गर्छ कसैले होइन हाउ क्यान यु मेक एग्रिकल्चर फ्यान्सी ओके पोसिबिलिटी त छ नि त एकदमै इनोभेसन भन्ने कुरा त्यहाँ चाहिएला अथवा चाहिँ त्यहाँ क्रिएटिभनेस त्यहाँ चाहिएला क्या जस्तै अब अहिले इक्जाम्पल एउटा होइन जस्तै अब अहिले हाम्रो के भन्छ आयुसी आई थिङ्क होइन खालेसिसी हजुर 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 होइन द सेम प्रोफेसन द्याट मोस्ट अफ द नेपालीज वेन आई से मोस्ट अफ द नेपालीज हामीले काठमाडौँको कल्चर हेरेर पनि भन्छौँ कि रिगार्डेड एज समथिङ द्याट इज डन बाई पिपल हु आर लाइक नट एज इक्वल टु अस या फ्रम लोवर एन्ड भनौँ न सोच क्या त्यो एउटा मानसिकता त्यो थियो नि अब आज गएर चाहिँ अब त्यो एउटा आइडियाले जुन वर्षौँदेखि अरूले गरेर आएको छ सी डिड इट इन सच अ वे त्यसलाई यसरी डिजाइन भएर अगाडि आयो कि नाउ पिपल आर गोइङ क्रेजी अबाउट इट या बवाल कुरा कस्तो खतरा कुरा इम्पोर्टेन्स त कस्तो थियो भन्दाखेरि त आजसम्म पनि वेस्ट म्यानेजमेन्टमा काम गर्ने मान्छेहरूमा हामी यति डिपेन्डेन्ट छौँ कि हामीले त्यो कुरा रियलाइज गरेको छैनौँ होइन तर समबडी डिड इट इन सच अ वे त्यसले गर्दा चाहिँ मान्छेले त्यो पर्टिकुलर प्रोफेसनलाई हेर्ने दृष्टिकोण चेन्ज भयो भनेको इफ वान पर्सन क्यान डु इट वाइ नट अदर्स एक्ज्याक्टली अनि यो दे इज अ बिग मनी इन वेस्ट म्यानेजमेन्ट होइन अब नो वान क्यान डिसएग्री अन द्याट पार्ट अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यो कसले काम गर्यो कसले नराम्रो भन्न त खोजे होइन तर एउटा एज अ नेपालीको पर्सपेक्टिभमा जस्तै फर इक्जाम्पल यो वेस्ट म्यानेजमेन्टको कुराहरू होइन जस्तै अघि हामीले बार्बरको कुराहरू चाहिँ अलमोस्ट हाम्रो इन्डियनहरू छन् नि त होइन नराम्रो भन्न खोजे होइन एउटा नेपालीको पर्सपेक्टिभ होइन अनि त्यसलाई चाहिँ हामीले अनुकूल भनेर हामीले गर्दैनौँ नि त होइन अब आई हेभ नट सिन मच कुनै पनि म कपाल गर्न जाँदाखेरि चाहिँ टिपिकल नेपाली मान्छेहरू चाहिँ मैले भेटेको छैन क्या मतलब भेट्न त भन्नु न होइन यस्तो मलाई यस्तो लाग्छ यो एउटा चाहिँ कस्तो भन्दा नि हामीले हाउ डु वी लुक एट द्याट प्रोफेसन भन्ने कुरा पनि मलाई म्याटर गर्छ जस्तो लाग्छ कि त्यो कुल र अनकुलको कुरा त आएन होइन अल्सो हामीले हेर्ने हाम्रो यस्तो छ कि हाम्रो पर्सेप्सन पहिलेदेखि के छ भन्दाखेरि चाहिँ जस्तै कबाडीवाला भयो कपाल काट्ने चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ जुत्ता बोकेर पलिस गर्ने सबै इन्डियादेखि आउँछ जस्तो लाग्छ कि हामीलाई चाहिँ कि हामीले त्यो एक्सेप्ट गर्नै सकेका छैनौँ कि हाम्रो जुन चाहिँ हामी जति डाइभर्स छ नि हाम्रो कन्ट्री मैले जति पनि मान्छेहरू भेट्छु आई ट्राई टु टक विथ देम कि म कुरा गर्न चाहन्छु अनि जहिले पनि कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म भेटेको म्याक्सिमम् मान्छेहरू सबै नेपाली हुनुहुन्छ होइन तर समाजको दृष्टिकोणमा के छ भन्दाखेरि चाहिँ ओहो यो मान्छेहरू त इन्डियन हो भनेर भन्ने छ कि जस्तै अब हामीले हेर्छौँ नि फलफुल व्यापारी हुन्छ बाटोमा फलफुल बेच्ने मान्छे होस् अथवा चाहिँ कपाल काट्नु बस्ने मान्छे होस् हामीले चाहिँ जहिले रिगार्ड गर्ने चाहिँ ए यार यो यसो हेर्दा चाहिँ इन्डियन जस्तो छ भन्छौँ नि त्यो के हो भन्दाखेरि चाहिँ भोलि गएर जस्ट इमेजिन लाइफ विदाउट अ बार्बर टु होइन क्यान वी इमेजिन लाइफ विदाउट अ बार्बर होइन त्यो अब एकदम गाह्रो छ कि त अन्तिममा कि त आफै बार्बर हुनु पर्यो तर त्यो पनि त लाइफ विदाउट अ बार्बर त होइन आफै बार्बर भए पनि लाइफ विथ अ बार्बरै भयो नि त त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हामीले हाम्रो हेर्ने दृष्टिकोण एउटा चाहिँ प्रोफेसनलाई अर्को मान्छेहरूलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ जस्तो लाग्छ क्या मेरो एक्सपिरियन्समा चाहिँ मैले अब म पनि एकदमै बोल्ने मान्छे त्यो ट्याक्सीमा चढ्यो भने दाइ कहाँ विदेशमा त्यो कुराहरूवाला टाइपको मान्छेवाला मान्छे हो मैले चाहिँ युजली बिहारहरूबाट भेटेको छु अनि मैले त्यसरी काम गर्नुहुन्न भने होइन मैले चाहिँ कस्तो हुन खोजेको भन्दाखेरि चाहिँ यदि अमेरिकामा गएर युएसमा अस्ट्रेलियामा गएर भाडा बाँध्न सकिन्छ भने नेपालमा एउटा
पढे लेखेको मान्छेले खोलोस् न कपाल काट्ने ठाउँ खत्रै कुल पाराले खोलिदियोस् न ब्रान्च आउट गरोस् न ब्रान्डिङ गरोस् न सोसियल मिडियाबाट होइन खतरा हेयर स्टाइलको चाहिँ फोटो खिचेर स्पोन्सर गरोस् न फेसबुकमा कति धेरै कुराहरू छ नि त होइन त्यो कुराहरू चाहिँ अब वी कान्ट एक्सपेक्ट फ्रम समवन अनएजुकेटेड होइन या तर पढे लेखेको मान्छे जसले चाहिँ बुझेछ जसले चाहिँ यो 360 हेर्न सक्छ होइन ब्रान्डिङको कुराहरू बुझेछ के अरे अब इन्टरनेटको कुरा बुझेछ त्यस्तो चाहिँ हुनपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ अनि आई अग्री विथ यु अगेन डेफिनेटली हामीले चाहिँ लेभलिङ गरिदिएको छौँ कि यो चाहिँ इन्डियाबाट आउने मान्छेले गर्छ सो त्यो यस्तो के अनि अर्को कुरा चाहिँ सेकेन्ड भनेको जस्तै पर्सेप्सनको कुरामै कुरा गर्दाखेरि चाहिँ हामीले कसरी हेरेर छौँ त एजुकेसनलाई भन्ने कुरा पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई जस्तै अब अहिले हेर्ने हो भने कति मान्छेहरू चाहिँ अब फर्मल एजुकेसन हुँदैन होइन तर पनि दे आर द बिगेस्ट भिजनरिज द्याट आई हेभ सिन होइन जस्तै म भन्छु नि मेरो लाइफको बिगेस्ट इन्सपिरेसन र हु आई एम टुडे होइन म कतिको सिग्निफिकेन्ट छु मलाई थाहा छैन तर म जे छु मेरो मुवाले गर्दा छु क्या भनेको अब सी वाज समबडी हु डिड नट गो टु अ फर्मल स्कुल होइन भनेपछि एजुकेटेड त होइन एकदम फर्मल एजुकेसन त होइन तर द्याट लाइफ एक्सपिरियन्स द्याट सी ह्याड जुन चाहिँ निड उहाँले देख्नुभयो नि त्यसले गरेर चाहिँ अब आज मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एनीवन रिगार्डलेस अफ इफ दे गो टु अ फ्यान्सी कलेज अर नट फ्यान्सी युनिभर्सिटी नट दे हेभ इक्वल पावर टु चेन्ज थिङ्स अन्तिममा गएर त्यो के हो भन्दा अब्जर्भेसन विलिङनेस र क्रिएटिभिटीमै त भर पर्ने कुरा एक्ज्याक्टली अनि आई थिङ्क एउटा वर्डले सब्स्टिट्युट गरिदिन्छ कि नलेजले कि होइन सो इट्स नट अबाउट एजुकेसन एनिमोर इट्स अबाउट एजुकेसन त्यो एकदमै फर्मल भयो क्या हो जस्तै मैले भने एउटा स्टोरी के जस्तै अब मैले मेरो मुवा हङकङ जाँदाखेरि मेरो बडाहरू लाउरे होइन अनि हङकङ जाँदाखेरि चाहिँ मार्बल के हो चिन्नु भएन अरे कि ओके मार्बल फ्लोर त्यतिखेर नेपालमा थिएन मार्बल अब गाउँदेखि सिधै हङकङ गएर मार्बल फ्लोर यसो हेर्दा एकदम टल्किया मार्बल छ हिँड्ने कि नहिँड्ने भएर सी वाज स्टक देयर फर हाफ एन आवर कि बडा कता थाहा छैन अनि सी स्टार्टेड क्राइङ होइन किन भन्दाखेरि चाहिँ अब त्यहाँ इङ्ग्लिसमा त केही लेखाएको थियो होला अथवा केही सोध्नुहुन्थ्यो होला त इङ्ग्लिस आएको भए त तर सी डिड नट ह्याभ द्याट एक्सेस टु एजुकेसन होइन त्यही भएर एजुकेसन इम्पोर्टेन्ट छ र पछि के गर्नुभयो भन्दा चाहिँ त्यो एउटा अब्जर्भेसनले के हो भने उहाँले सी वाज नट डिस्करेज कि रादर वाट्स डिसाइडेड वाज होइन मैले चाहिँ आई थिङ्क योभन्दा त मेरो नाति अब छोराछोरीलाई त पढाउनु पाइनँ इङ्ग्लिस नाति नन्तनालाई चाहिँ पढाउँछु भन्ने सोचेपछि चाहिँ द रिजन द्याट सी गट अस फ्रम आवर भिलेज टु भोजपुरको सब हेड क्वार्टर्स इज बिकज सी वान्टेड अस टु लर्न इङ्ग्लिस त्यो भएर भोलि गएर चाहिँ मेरो नाति नन्तनाले विदेश जाँदा अथवा कहीँ जाँदाखेरि पनि त्यो मैले जे फेस गरेँ त्यो फेस गर्नु नपरोस् भनेर मलाई हामीलाई एउटा इङ्ग्लिस स्कुलमा पढाउनु भयो त्यतिखेर भनेपछि कमसेकम त्यसले गरेर आज वेरेभर आई गो इन्टरनेसनल फोरमहरू जान्छु घुम्छु ट्रेनिङ गराउँछु गर्छु मलाई सजिलो भएको छ क्या त्यही भएर चाहिँ it was not because of the education that she got in a formal sense, but because of her experience, which she took as a knowledge that should be implemented in such a way कि भोलि गएर अपकमिङ जेनेरेसनले चाहिँ त्यो सेम दुःख नभोगोस् भन्ने भइसकेपछि त्यो चाहिँ आउट अफ उहाँले अब्जर्भेसनले गर्नुभयो क्या त्यही भएर चाहिँ अब मुभिङ फोरवर्ड चाहिँ कस्तो हुनुपर्छ भन्दा एजुकेसन नेसेसरी छ तर यसलाई रिडिफाइन गरेर अलिकति कता ट्विस्ट गर्नुपर्ने आवश्यकता पनि देखिन्छ एक्ज्याक्टली अनि अहिले चेवन दाइको अम्ब्रेलाको अन्डरमा चाहिँ कतिवटा पोर्टफोलियो छ एउटा यो इन्टु रेस्टुरेन्ट छ आइटी कम्पनी यस्तो छ हाम्रो रेस्टुरेन्टलाई चाहिँ फुड भनिदिउँ यो इन्टु फुडमा चाहिँ वी हेभ 3 आउटलेट्सहरू होइन अब एउटा चाहिँ अब रिसेन्टली मैले बेचेँ जमलको चाहिँ हजुर होइन जमलमा के थियो फास्ट फुड रेस्टुरेन्ट थियो स्ट्रिट फुड फास्ट फुड रेस्टुरेन्ट थियो नियर बाई ठमेल कति वर्षको पछि एक्जिट लिनुभयो 2 वर्ष जति भयो एक्जिट लिनुको कारण यस्तो अब मेन त टाइम फ्याक्टर पनि हो प्लस अब सेकेन्ड भनेको चाहिँ जोसँग मैले सुरु गरेको थिएँ होइन अब नाउ आई एम सर्टन कि द्याट पर्टिकुलर पर्सन इज केपेबल इनफ टु रन द्याट रेस्टुरेन्ट बाई हिमसेल्फ नाइस त्यो भइसकेपछि अब धेरै त्यहाँ बस्नुपर्ने नेसेसिटी देख्दैन अनि आफ्नो तर्फबाट चाहिँ अब मैले हाल्न सक्ने भ्यालु पनि यति नै हो योभन्दा मैले धेरै हाल्नु भ्यालु हाल्न सक्दैन भन्ने रियलाइजेसन पनि अब एउटा कस्तो हुन्छ भन्दा कुनै पनि एन्टरप्राइज सुरु गरिसकेपछि चाहिँ एउटा सर्टन टाइम चाहिँ त्यसको लागि ट्रान्जिसन टाइम हुन्छ नै त्यो भनेको त्यो टाइममा चाहिँ इट माइट डाई होइन प्रपर सपोर्ट भएन भने सपोर्ट एज एन सेन्स लाइक अब फाइनेन्सियल सपोर्ट नै हुनसक्छ त्यसपछि चाहिँ भोलि गएर पोलिसी सपोर्ट नै हुनसक्छ लिगल पार्टहरूमा पनि हुनसक्छ त्यही भएर चाहिँ मैले दिनुपर्ने इनपुट चाहिँ त्यो सर्टन टाइममा दिइसकेपछि अब यो रेस्टुरेन्टले इट क्यान डु समथिङ अर द्याट पर्टिकुलर इन्डिभिजुअल हु गट द्याट टाइम किनभने कति त हामी इनएक्सपिरियन्स मान्छेसँग सुरु गरेर आउँछौँ नि होइन अब त्यो यही पर्टिकुलर रेस्टुरेन्ट पनि हामीले एक्सपिरियन्स मान्छेहरूसँग सुरु गरेर होइन तर अब यो 2 इयर्सको ड्युरेसनमा त हाउ डज मार्केट वर्क कहाँदेखि प्रोक्योर गर्ने कहाँ बेच्ने भन्ने कुरा त त्यो नलेज भयो सिकिन्छ नि त सो अब मुभिङ फरवर्ड चाहिँ हाम्रो नेसेसिटी त्यहाँ भएन होइन त्यही भएर चाहिँ द्याट इज वान रिजन द्याट वे हजुरले जमलबाट चाहिँ एक्जिट लिनुभयो सो त्यो गरेर अब हामीसँग 16 कम्पनीज टोटलमा थियो फुडको अन्डरमा चाहिँ अहिले अल्पास
अल्पास छ त्यसपछि यहाँनिर हाम्रो कुपनडोल क्याफे भन्छ हामीले त्यसमा चाहिँ त्यो त्यहाँको खाजाहरू सप्लाई गर्छ अफिसेसहरूलाई जहाँ अस्ति हामी भेटेको थियौँ कफी र फुडको त्यो छ त्यो पनि मैले स्लोली त्यो पनि आइएम ट्राइङ टु एक्जिट सो हाम्रो भ्युअर्सलाई भन्दाखेरि चाहिँ अल्पाज र हामीले चाहिँ कमेडी सर्कल र अल्पाले चाहिँ वी आर वर्किङ अनि वी हेभ ग्रोन सो मच अल्पाजमा होइन अनि अल्पाजको मोमो चाहिँ लास्टै मिठो छ है गाइज कम्प्लिमेन्ट्स टु द सेफ सूर्य सर होइन अनि वी हेभ ग्रोन सो मच होइन अल्पाज पनि वी होप अल्पाज पनि हेज बिन ग्रोन विथ अस विथ डेफिनेटली सो अब अहिले चाहिँ हामीले मैले एक्जिटहरू गर्थ्यो हामीसँग अहिले आई थिङ्क फुडमा चाहिँ अल्पाज मात्र अब अल्पाज मात्रै हो त्योभन्दा बाहेक हाम्रो अब हामीसँग 14 कम्पनीज बाँकी छ अब फुड पछि अर्को डोमेन कुन छ हजुरको अर्को आइटी छ आइटीमा चाहिँ एउटा माकुरा क्रिएसन्स भन्ने कम्पनी छ विच आइएम फोकसिङ अन अहिले मैले चाहिँ एकदमै फोकस गरिरहेको भनेको चाहिँ 3टा कम्पनी छ एउटा चाहिँ अब बायोटेक छ विच वी माइट टक अबाउट लेटर एउटा चाहिँ अल्पास नै भइहाल्यो होइन अनि त्यसपछि एउटा चाहिँ आइटी माकुरा यो मैले फोकस गरेको भन्ने कारण चाहिँ हजुरले वेयर डज इट कम फ्रम इट कम्स फ्रम कि अहिले एज अ चेवन मेरो एक्सपर्टिज चाहिँ यहाँ चाहिँ बेसी चाहिन्छ है सो द्याट इट क्यान ग्रो इट क्यान पोलिफ्रेट भन्ने त्यो इन्टेन्सन हो कि यसमा चाहिँ लाइक देयर इज सो मच मनी टु बी मेड भन्ने त्यो इन्टेन्सन हो कि या मेरो को फाउन्डरलाई चाहिँ कुन इन्टेन्सनले हजुरले भन्नुभयो कि मैले आइएम फोकसिङ अन त्यो थ्री इन्डस्ट्रिज अब अरू प्रायः बिजनेसेसहरू चाहिँ स्टेबल भइसकेको छ ओके भनेको अब त्यहाँनिर चाहिँ हामी नयाँ प्रडक्ट्सहरूमा काम गरेर छैनौँ पुरानै प्रडक्ट एउटा सिस्टममा हामी बेच्छौँ होइन भनिसकेपछि त्यसमा मेरो इनपुट त्यति धेरै नेसेसरी हुँदैन र फोकस त्यति चाहिँदैन होइन तर अब यो जुन कम्पनीज 3टा कम्पनी भनेर भनिरहेको छु इस्टाब्लिस कम्पनीजहरू नै हो तर कस्तो भन्दा हामी चाहिँ एभ्री डे वी आर ट्राइङ टु इनोभेट फर इक्जाम्पल फुडमा होस् चाहे आइटीमा होस् अब आइटीमा हामीले वी वर्किङ अन न्यू प्रडक्ट्सहरू हामीले इन हाउस प्रडक्ट्सहरू पनि काम गरिरहेको छौँ माकुराको मेन के अरे फोकस चाहिँ के हो हाम्रो वेब र डिजाइनिङ हो वेब डिजाइनिङ यु आर अल्सो इन्टु एप यस ओके सो बेसिकली यो डिजिटल साइड अफ ब्रान्डिङ यो ब्रान्डिङै भयो नि त अब यस्तो छ अब ब्रान्डिङ पर्से नै हामीले चाहिँ काम चाहिँ गरिरहेको छैनौँ तर गर्नलाई चाहिँ अब गरिरहेछौँ तर पनि जस्तै भन्दा हामीले वी वर्क विथ मिस नेपाल अब वी वर्किङ विथ नाडा अहिले अब अटो सो भइरहेको छ वी वर्किङ विथ देम वी वर्किङ विथ लट अफ हाई प्रोफाइल पोलिटिकल क्लाइन्ट्सहरू तर हाम्रो मेन फोकस चाहिँ अब कस्तो छ भन्दा वेब डेभलपमेन्ट डिजाइन अनि त्यसपछि मोबाइल एप र अब अहिले हामीले सुरु गरेर चाहिँ इन-हाउस प्रोजेक्ट सँगसँगै हामीले एसइओ र डिजिटल मार्केटिङलाई पनि सँगै लाने भनिरहेको छौँ किनभने क्लाइन्टको त्यो नेसेसिटी नै एक्ज्याक्टली आउटसोर्स गर्नुपर्छ पार्टनर गर्नुपर्छ विल टक अबाउट इट होइन सो अब यिनीहरूमा चाहिँ अब नयाँ प्रडक्ट्सहरू आइरहेको भएर अनि अब चाहिँ यहाँ चाहिँ फोकस चाहिन्छ है भन्ने फिल भइरहेको छ जस्तै अब बायोटेकमा पनि त्यही भइरहेको छ अल्पासमा त कन्सटेन्टली नयाँ फुड कसरी इन्ट्रोड्युस गर्ने है क्लाइन्टसँग कसरी क्लाइन्टको एक्सपिरियन्स कसरी बेटर गर्ने भनेर त्यो कन्सटेन्ट चाहिन्छ नि त सो त्यही भएर चाहिँ त्यो अरूलाई नेग्लेक्ट गरेर चाहिँ होइन तर यिनीहरूमा चाहिँ अब फोकस चाहिएको छ भन्ने फिल भएर चाहिँ सो इफ आई क्यान आस्क हजुरको कोर एक्सपर्ट वाट डु यु ब्रिङ इन टु अ टेबल चेवन दाइले चाहिँ अब आई थिङ्क भेग क्वेसन होला यो होइन त्यस्तो भेग पनि होइन मेरो यस्तो छ एउटा भनेको चाहिँ आई वर्क इन इन्भेस्टमेन्ट होइन मैले चाहिँ मेरो भनेको हरेक कम्पनीमा इन्भेस्टमेन्ट सेक्युर गर्ने काम मेरो हुन्छ मोस्टली यु ब्रिङ इन्भेस्टमेन्ट फ्रम इन्भेस्टर्सहरू डिफ्रेन्ट इन्डिभिजुअल्स अथवा चाहिँ इन्स्टिट्युसन्सहरूबाट ल्याउनेमा हुन्छ एक नम्बरमा चाहिँ सेकेन्ड भनेको चाहिँ पोलिसिजहरूमा अब कसरी कस्तो खालको पोलिसिजहरू डिजाइन गर्ने भोलि गएर चाहिँ अनि ह्युमन रिसोर्समा फायर गर्ने भन्दा पनि मोरलेस उनीहरूसँग इन्टरेक्ट गर्ने भने हाउ आर दे डुइङ वाट क्यान बी डु बेटर भन्ने कुराहरूमा म हेर्छु प्रायः सो मोस्टली मेरो एरिया चाहिँ त्यो हो कि अनि स्ट्राटेजी त भइहाल्यो त्यस्तो भेग छैन स्पेसिफिक ओके अनि अब के अरे अनि हाम्रो यो उसलाई पनि हजुरले यो हाम्रो छ नि डिजाइनको यो मर्च बाबु छ मैचा बाबु छ त्यसलाई पनि हजुरले आइटीकै मात्र राख्नुहुन्छ होइन आइटी होइन त्यो चाहिँ यस्तो मैचा बाबु चाहिँ डिजाइन मेरो पार्ट होइन डिजाइन चाहिँ बुकेस मेरो पार्टनरको पार्ट हो हजुर अब उसकै क्रिएसन पनि हो त्यो तर अब हाम्रो कस्तो भन्दा अब हाम्रो चाहिँ टी सर्ट कम्पनी हो होइन टी सर्ट बेच्ने कम्पनी नै हो हामीले अब अरू त अहिले हुन त अहिले कपी गरेर धेरैले बेचिरहेको एउटा स्टोरी छ मलाई कपी गरेर धेरैले बेचिरहनु भएको छ अब लास्टचोटि मलाई एकजना इन्टरभ्यू लिन आउनु भएको थियो एकजना साथी इन्टरभ्यू लिन आउनुभएको थियो ए ओके होइन अनि त्यसपछि एउटा त्यो मैचा बाउचाको एउटा ब्याग देखेँ कि त्यो टोट ब्याग सो चाहिँ हामीले त अहिलेसम्म टोट ब्याग बनाएकै छैन डिजाइन हाम्रो तर डिजाइन त हाम्रै छ भन्दाखेरि चाहिँ अब के हो भन्दा त्यो चाहिँ अब इलिगली कपी भएर बेचिरहनु भएको छ धेरैले अब ठाउँमा हेर्ने हो भने धेरैले बेचिरहनु भएको छ त्यो भाइरलै भएको नि डिजाइन त अब कस्तो भने त्यो चाहिँ कस्तो भने हामीले एउटा मैले भने नि सो अगाडि अनुपले इन्ट्रोडक्सन दिने बेलामा चाहिँ आई लुक फर इम्प्याक्ट इन एनिथिङ द्याट आई डु भन्दाखेरि चाहिँ मोरलेस मैचा बाउचा पनि त्यही कन्सेप्ट नै आएको कुरा हो कि अब बुकेसले गरेर आएको के थियो भन्दा उसले डिजाइन गरेर चाहिँ एकदमै फ्यान्सी राम्रो होइन एक्सेप्टेबल नेवारी क्यारेक्टर्सहरू बनाइराख्यो
अनि त्यहाँ मैले देखेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ अहिले आइसकेपछि यतिखेरको टाइममा सबैले हाको पटासी र ट्रेडिसनल नेवारी ड्रेस त लाएर हिँड्दैन एभ्री टाइम, तर के हो भने भोलि गएर चाहिँ एउटा फ्यान्सी टी सर्टमा अथवा फ्यान्सी हुडमा भोलि गएर चाहिँ इफ यु हेभ नेवारी क्यारेक्टर वेयरिङ ट्रेडिसनल नेवारी ड्रेस, कमसेकम तिम्रो नजरमा त भोलि गएर ए नेवारी ड्रेस चाहिँ यो हुन्छ है, यो हाम्रो कल्चर यो हो भन्ने कुरा त सधैँ रहन्छ नि त। एक्ज्याक्ट। सो टाइमसँग एडाप्ट पनि हुनु पऱ्यो भनिसकेपछि हामीले एउटा भ्यालु के दिन सक्छौँ त भन्दाखेरि चाहिँ अब हाम्रो पेजहरू हेर्ने हो भने अहिले हाम्रो टिम मेम्बर्सहरूले हरेक नेवारी फेस्टिभल के हो त नेवारी, जस्तै अब हामीले यमरी पुण्य भन्छौँ, यमरी पुण्यमा हामीलाई थाहा भनेको जस्तै म राईको छोरा, मलाई थाहा भनेको यमरी खान पाइन्छ भन्ने है। यो पनि इन्ट्रेस्टिङ हो क्या, राईको छोरा इज इन्भेस्टिङ अन समथिङ द्याट इज प्रमोटिङ नेवारी कल्चर। तर यस्तो दामी स्याम्पल अफ एन्टरप्रेन्योरशिप होइन। तर के हो भने नि मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि चाहिँ त्यो नेवारी कल्चरलाई नेवार एज एन इथनिक ग्रुप भनेर हेर्ने हो कि नेवारी सिभिलाइजेसन एज कमन हेरिटेज भएर हेर्दाखेरि चाहिँ आई लुक एट इट एज अ कमन हेरिटेज होइन। त्यही भएर चाहिँ अब हामीले अघि भने जस्तो गरेर हामीले के गरेर छौँ भन्दाखेरि चाहिँ हाम्रो टिम मेम्बरहरूले फेसबुक पेज हेर्नुभयो भने नेवारी फेस्टिभल्सहरूको बारेमा चाहिँ लेख्नु भएको हुन्छ कि के हो त यमरी पुण्य किन मनाइन्छ भन्ने कुरा थाहा त्यहाँ हुन्छ क्या। सो कमसेकम एउटा स्टोरी पनि सेयर गरेर छौँ हामीले। र हाम्रो सोच चाहिँ अब हाम्रो डिजाइन्सहरू हेर्नुभयो भने हामीले नेवारी डिजाइन मात्र लिमिट नभएर वी आर अल्सो कभरिङ अदर इथनिसिटिजहरू होइन। अब थारू कल्चर हुन्छ, अब चाहिँ मैथिली कल्चर हुन्छ, भोलि गएर राई लिम्बू होला, गुरुङहरू होला होइन। हाम्रै चाहिँ नेपालभरिको कल्चरलाई चाहिँ अब हाम्रो डिजाइनहरू अलरेडी यु क्यान सी इट अन फेसबुक त्यो गरिरहेको छौँ कि। सो इम्प्याक्ट चाहिँ हामी त्यसरी वी ट्राइङ टु इन्स्टल त्यो इम्प्याक्ट ट्राई गरिरहेको छौँ। ओके। अनि त्यो चाहिँ नि त अहिले अटोमेसनमै छ हजुर? अटोमेसनमा छैन, अलिकति प्रब्लम आइरहेको छ त्यसमा चाहिँ होइन। अब त्यसमा यो एन्टरप्रेन्योरसिप भन्दाखेरि चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ कोही बेला चाहिँ आफ्नो भनौँ न लाइक अलिकति थोरै सोच्नु पर्ने रहेछ क्या, माइन्डफुल हुनु पर्दो रहेछ क्या। हो नि। यो इक्जाम्पल म दिन्छु कि किनभने सबैले ओहो यार सक्सेसफुल मात्रै हुन्छ एन्टरप्रेन्योर्स भन्छ नि, त्यो होइन क्या। जस्तै अब मैले एउटा मसिन मगाएँ चाइनाबाट, न्यासम्म आउँदा 17 लाख रुपियाँ पऱ्यो होला मलाई, 17 लाख होइन। त्यो इट्स नट अ स्मल सम होइन। त्यो भइसकेपछि तर मगाएँ किन भन्दा त्यो मेसिनले चाहिँ इन्स्टेन्ट अब डिजिटल मसिन हो, डिजिटल प्रिन्टिङ डिरेक्ट टु गार्मेन्टबाट भन्छ होइन। त्यो मैले मसिन मगाएँ, तर के हो भन्दा मैले केही फर्सी गरेन भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो अब अपरेटर त इजिली पाउँछ जस्तो लाग्यो, तर के भयो भन्दा अपरेटर पाएन। ए स्किल सेट्स भएको मान्छे छैन होइन, पाएन। अनि त्यो नपाइसकेपछि के हो भन्दाखेरि चाहिँ अब त्यो मसिन त आइडल बस्यो होइन, आइडल बस्यो। अब आइ एम ट्राइङ माई बेस्ट टु मेक इट अपरेसन, अब अपरेसन मिल्नु ट्राई गरेर आएको छु। कसैलाई ट्रेन गर्न मिल्दैन त पकडेर? अब सोच त्यही छ क्या, तर यहाँ पेसेन्स भएको मान्छे पाइँदैन कि। इट्स नट द्याट डिफिकल्ट टु अपरेट। अब त्यो एकदमै फ्यान्सी मुभीमा देखाए जस्तो गरेर चाहिँ लाखौँ बटन भएको मसिन होइन, ल्यापटपदेखि प्रिन्ट गर्ने हो त्यो, अब त्यो सेटिङ्सहरू मिलाएर गर्ने हो। तर के हो भन्दाखेरि चाहिँ नेपालीहरू मैले देखेको सबसे ठुलो एउटा ड्रब्याक भनेको चाहिँ हाम्रोमा पेसेन्स नै छैन कि। अब ए यार आऊ न सिक, मैले त कतिसम्म अफर गरेँ भन्दा त तिमी आऊ, तिमी सिक कसरी अपरेट गर्ने, अनलाइन छ, म्यानुअल छ, युट्युबमा भिडियोजहरू छ, तिमी सिक, तिमीलाई म चाहिँ स्यालेरी पनि दिन्छु, तिमीलाई म सेयर पनि दिन्छु। ए सिकेको पैसा पनि दिन्छु, इक्विटी पनि दिन्छु होइन, इक्विटी पनि दिन्छु, स्यालेरी पनि दिन्छु तिमीलाई म, अबदेखि मन्थली स्यालेरी पनि दिन्छु, तिमीलाई म इक्विटी पनि दिन्छु। तिमीले इन्भेस्ट गर्नु परेन, तिमीले इन्भेस्ट के गर्नु पऱ्यो भन्दा तिम्रो टाइम र एफोर्ट दिनु पऱ्यो नि त। त्यो पनि गर्ने मान्छे छैन, किनभने मान्छेहरूले कस्तो चाहिएको छ भन्दाखेरि त अब मलाई चाहिँ अब त्यो इक्विटी पनि चाहिएको छ, स्यालेरी पनि चाहिएको छ, तर मसँग त्यो पेसेन्स छैन कि म त्यो काम सिक्छु भनेर। किन वर्थ इट त हुनु पऱ्यो नि भोलि गएर। तिमी एज अ र इन्डिभिजुअल मैले तिमीलाई लिएर यतिकै राखेर त भएन नि, त्यो पनि छ कि। अनि अर्को कुरा चाहिँ हाम्रो हजुर यु अल्सो हेभ टु टेस्ट द्याट गाई के, बिकज इफ यु आर गिभिङ इक्विटी, इफ यु आर गिभिङ सम सेयर होइन, यु हेभ टु मेक स्योर कि अलिकति गाह्रो भएर यु हेभ टु टेस्ट इट के, कतिसम्म लास्ट गर्छ भन्ने त्यो चाहिँ मैले सिकेको के। बिकज यो लास्ट 6-7 इयर्समा चाहिँ आफ्टर वर्किङ विथ सो मेनी पिपल होइन, सुरुमा चाहिँ एभ्रिथिङ लुक्स गुड के। जस्तै फोटोग्राफीमा पनि होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ क्या रमाइलो करियर यार, कच्चा खिच फोटो राखेँ त होइन, तर भित्रको स्टोरी त इट्स डिफ्रेन्ट नि त, इट्स हार्ड, इट्स कम्प्लिकेटेड होइन। अनि त्यो कन्टेक्समा चाहिँ आई लाइक टु टेस्ट पिपल के, कहाँसम्म जाँदो रहेछ त हेरौँ न। मेबी आई सुड ट्राई इट, सबकन्सियसली ट्राई त गरेको छु, तर त्यस्तो हार्ड एन्ड फास्ट छैन। Maybe I'll take that experience from you. As a takeaway from Doers. अनि के अरे बिसाइड द्याट हजुरको ऊ पनि छ, यो बुटिक पनि छ, त्यसको बारेमा केही भन्दैन? त्यो चाहिँ अब हाम्रो वेब चेन अफ हाम्रो स्टोर्सहरू छ। कहाँ छ? अहिले हाम्रो कोपनडोलमा छ, दिल्ली बजारमा छ, सङ्कपोलमा छ, डल्लुको भर्खरै रिसेन्टली हामीले बेच्यौँ होइन, एक्जिट बेचिदिएको। ब्रान्ड बेचे होइन कि त्यो स्पेस बेच्यो? स्पेस बेच्यो होइन। अनि त्योभन्दा बाहेक चाहिँ हामीले वी अल्सो प्रोभाइड रेन्ट
टु ड्रेसेस ड्रेस चाहिँ रेन्टमा काठमाडौँ क्लोदिङ रेन्टल्स भन्ने छ सो त्यसको थ्रुबाट चाहिँ हामी त्यो ड्रेसहरू चाहिँ रेन्ट गर्छौँ है त्यो चाहिँ अब यो चाहिँ एकदमै राम्रो स्कोप भएको विच बिजनेस इज मोर प्रफिटेबल यो सेल्सवाला कि रेन्टवाला यसमा यस्तो छ अब इट डिपेन्ड्स अन हाउ यु लुक एट इट ओके होइन अब भोलि गइसकेपछि चाहिँ इफ यु से स्टार्ट गिभिङ आउट न्यू क्लोथ्सहरू भर्खरै अब आएको लेटेस्ट क्लोथ्सहरू चाहिँ इफ यु गिभ इट आउट रेन्ट भनेको चाहिँ भने चाहिँ अलिकति त्यो कस्टली पर्छ ट्रु होइन तर इफ यु हेभ त्यो त्यसको लागि इन्भेस्टै गर्नु पऱ्यो म्यासिभली हजुर इन्डियामा धेरै मान्छेले त्यसरी गर्छ अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले त्यस्तो आउट अफ ट्रेन्ड नगएको होइन तर हामीसँग राम्रो स्टक भएको कपडाहरू चाहिँ हामी वी रेन्ट इट आउट अनि त्यो रेन्ट आउट गरिसकेपछि भोलि गर्दै हामी कपडा बेच्दैनौँ अनि कस्तो हुन्छ त्यो चाहिँ हजुरले इन हाउस एउटा डिजाइनर नै राखेर आफै डिजाइन गराएर अनि त्यो कपडा पहिला बेच्ने अनि या त्यसलाई चाहिँ रेन्टिङमा जाने त्यो प्रोसेस हो होइन यस्तो यस्तो हुन्छ कि त आइदर वी सेल इट आइदर वी रेन्ट इट त्यो दुइटामा डिफ्रेन्स हुन्छ कि हाम्रो भोलि गइसकेपछि चाहिँ हामी जुन कपडा रेन्ट गर्छौँ त्यो हामी बेच्दैनौँ रेन्ट गर्ने कपडा पनि आफैले बनाउँछ नि होइन त्यो त्यस नेसेसरी हुँदैन कति आफै बन्छ यहाँ कति चाहिँ हामीले लिएर आउनुपर्छ बाहिरबाट होइन फेब्रिक कोही बेला फेब्रिक लिएर बनाउँछ कोही बेला बाहिरदेखि इन्डियादेखि पाकिस्तानदेखि आउँछ सामानहरू होइन सो त्यो चाहिँ हेर्नुपर्छ क्या हामीले त्यही भएर कुन चाहिँ प्रफिटेबल छ भन्ने कुरामा चाहिँ आई क्यान गिभ यु डेफिनेट एन्सर तर स्कोप दुइटैको छ अहिले कसैलाई कुन तरिकाले लाने भन्ने कुरामा हो किनभने अब भनौँ न इट्स एक्सपेन्सिभ नि भनेको अब इट्स नट चिप त्यस्तो सस्तो त हुँदैन अब अलिक स्पेसली पार्टी वेयरहरू त तर त्यो वान टाइम युज हो होइन त्यही भएर धेरै मान्छेहरूले चाहिँ अब दे माइट नट वान्ट टु इन्भेस्ट ट्रु होइन अब थाउजन्ड्स अफ रुपिज इन वान ड्रेस तर भोलि गएर 1500 रुपियाँमा चाहिँ अब पाइरहेछ फिटिङ गरेर दिन्छ भने वाइ नट होइन त्यस्तो हुन्छ त्यही भएर चाहिँ हामीले त्यो युजेबिलिटी अनि अब फाइनेन्सियल अलिकति एउटा कल्चर पनि डेभलप होस् कि मलाई चाहिएको कुरा म किन्छु नचाहिएको कुरा चाहिँ रेन्टमा लिन्छु भन्ने हो होइन भन्ने त भयो नि त त्यो कल्चर पनि खासै छैन नेपालमा यस्तो हुँदो रहेछ कि स्लोली चाहिँ डेभलप भइरहेछ अब अहिले त हेर्ने हो भने 4-5वटा मैले देखाएको छु रेन्टल कम्पनीजहरू पनि बिस्तारै बढिरहेछ पहिला इनिसियली के थियो भन्दा त्यो डान्सहरू कल्चरल सो गर्ने बेलामा चाहिँ रेन्ट लिने कुरा थियो तर अब स्लोली अहिले चाहिँ आइसकेपछि अब देयर आर लट अफ पिपल हु आर इन्ट्रेस्टेड इन दिस अनि इट्स अ गुड बिजनेस पनि फर बोथ द पार्टिज के त्यही भएर चाहिँ बोथ अफ द बिजनेसेस आर डुइङ गुड सो आई थिङ्क एकदमै स्कोप भएको क्या मैले भने पहिला चाहिँ कस्तो थियो भन्दा छोरी मान्छेहरूले चाहिँ ड्रेसहरू एकदमै मन पराउँछ अब छोरा मान्छेले मन पराउँछ अफकोर्स तर स्पेसली पार्टी वेयरको कुरामा चाहिँ मान्छेहरू दिएको क्रेजी कि हुन्छ नि कुनै इभेन्ट आयो भने अब के गर्ने भन्दा चाहिँ एउटा राम्रो ड्रेस चाहिँ लिन्छु भन्ने हुन्छ नि त त्यो भएर चाहिँ वी स्टार्टेड होइन अब तर त्यो पछि चाहिँ अब अहिलेसम्म आउँदाखेरि इट्स कस्तो भन्दा इट हेज बिन वान सोर्स अफ इन्कम जसले गरेर चाहिँ इट हेज गिभन मी फ्रिडम टु एक्सप्लोर अदर टेरिटोरिज अदर बिजनेसेस जुनमा चाहिँ इमिडिएट रिटर्न नहोला जस्तै अब बायोटेकमा रिटर्न नहोला होइन अब तेरो अब आइटी कम्पनीजहरूमा नहोला रिटर्न किनभने हामीले अब एउटा भिजन लिएर बिल्ड गरेर आउँछौँ अब भोलि गएर एउटा प्रोजेक्ट गरेर पैसा बाँड्ने हो भने त फरक हो तर लङ रनमा चाहिँ आई वान्ट टु मेक दिस अ गुड ब्रान्ड अनि त्यसपछि गुड सर्भिस दिन्छौँ भन्ने हो भने चाहिँ इट टेक्स टाइम नि त सो त्यसको लागि चाहिँ यो जुन चाहिँ अप्यारल इन्डस्ट्री छ स्पेसली लेडिज अप्यारलको यो हाम्रो बुटिक्सहरू स्टोर्सहरूको यसले चाहिँ इट हेज गिभन मी द्याट फ्रिडम यो एउटा यो इन्भेस्टिङ अन मल्टिपल बिजनेसको एडभान्टेज चाहिँ त्यो हो कि यु क्यान एउटामा चाहिँ घाटा खाएर अर्कोमा चाहिँ एक्स्ट्रा फाइदा खाएर यु क्यान ब्यालेन्स इट आउट नि त होइन क्यालकुलेटिभ हुनुपर्छ आफूले बिजनेसहरू त डिस्टिङ्ग्विस त गर्नुपर्छ होइन अब भोलि गएर कस्तो भने लोन दिने हो जस्तै अब मेरो बिजनेसेसहरू छ भन्थ्यो भोलि गएर मैले दुईवटा अकाउन्ट मिक्स कहिले पनि गर्दिनँ भोलि गएर इनकेस अब एउटा कम्पनीलाई चाहिँ अब डेफिसिट छ भने इनकेस इफ वी निड लोन हामीले भोलि गएर अब चर्को ब्याज दरमा कोलाट्रल राखेर ब्याङ्कसँग लोन लिनुभन्दा चाहिँ एउटा बिजनेस अर्को छ जुन चाहिँ इट्स डुइङ वेल भने चाहिँ त्यहाँबाट चाहिँ एउटा रिजनेबल रेटमा इन्ट्रेस्ट तिरेर हामी ल्याउँछौँ त्यसले गर्दा चाहिँ लिक्विडिटीमा समस्या हुँदैन कि नाइस क्यासको कुरामा चाहिँ अब मलाई हजुरलाई सुन्दा मन लागेको कुरा चाहिँ अब हजुरले हरेक पनि जुन पनि बिजनेस गर्नुभएको छ नि होइन हजुरले पार्टनर खोजेर गर्नुभएको छ होइन लास्ट टाइम पनि अब हामीले कुरा गर्दाखेरि चाहिँ यु लुक फर पिपल होइन त्यो कन्ट्याक्समा अब जति धेरै मान्छेसँग काम गर्नुहुन्छ त्यो इन्डिभिजुअल ब्रेन हो नि त त्यहाँ चाहिँ कन्फ्लिक्ट आउँछ त्यहाँ चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ त्यहाँ चाहिँ कतिपय कुरा चित्त बुझ्छ होला कतिपय कुरा चित्त बुझ्दैन होला भन्छ जस्तै फर इक्जाम्पल अहिले हजुरको पोर्टफोलियोमा 16 कम्पनी छ सो वी क्यान इमेजिन 16 पार्टनर्स भनौँ न टु सम एक्सटेन्ट सो यति धेरै मान्छेहरूसँग काम गर्दाखेरि यति धेरै मान्छेहरूसँग कोलाबोरेट गर्दाखेरि चाहिँ हजुरले सिकेको कुरा चाहिँ के हो किन भन्दाखेरि चाहिँ म यो कुरा किन पनि भन्छु त जस्तै फर इक्जाम्पल लेट्स से देयर इज बिजनेस ए जससँग हजुरले पार्टनर गर्नुभएको छ जुन पार्टनरको अरू पनि बिजनेस छ अरे लेट्स से बी जससँग चाहिँ हजुरले यो पार्टनरिङ विथ समान जसको चाहिँ अरू बिजनेस छैन सी यो पार्टनरिङ विथ समान जो चाहिँ भर्खरै एन्टरप्रेनरसिपमा आएको छ उसको फर्स्ट बिजनेस नै गर्छ भने चाहिँ त डिफ्रेन्ट माइन्ड सेट अफ पिपलसँग हजुरले डिल गरेर राख्नुभएको छ नि त होइन सो चाहिँ
मैले हजुरलाई यो सोधेको क्वेसन चाहिँ बिकज वेयर यु आर आई सी माइसेल्फ गोइङ इन्टु द्याट के आई वान गो टु द्याट होइन ह्याभिङ अ मल्टिपल पोर्टफोलियोज ह्याभिङ डिफ्रेन्ट टपिक डोमेन्स टु टक अबाउट एन्ड इन्भेस्ट यु एनर्जी एन्ड रिसोर्स होइन अनि मलाई चाहिँ सिक्न मन लागेको चाहिँ कसरी म्यानेज गर्ने के छ सिक्रेट वाट इज द सिक्रेट अफ ह्याभिङ मल्टिपल पार्टनर्स म्यानेजिङ देम वेल टेकिङ इट इन्टु प्रफिटेबिलिटी होइन सो चाहिँ यो चाहिँ मेरो पर्सनल क्वेसन यस्तो हो कि अब जस्तै फर्स्टमा त त्यो क्वेसनभन्दा अगाडि चाहिँ अब डिफ्रेन्स के छ भने नि यु आर डिजाइनिङ योर वे यु डिजाइनिङ योर पाथ कि आई वान्ट टु गो देयर भनेर तर मेरो लागि चाहिँ कस्तो हुन्छ इट वाज नेभर बाई डिजाइन सबै कुरा नेसेसरी डिजाइन बाई थिएन कति कुरा चाहिँ सर्कमस्टान्सेसले पनि गरियो होइन अब कति बिजनेसेसहरू सुरु गर्ने बेलामा चाहिँ गर्नुपर्छ है किनभने अब आई क्यान नट लेट समबडी सच ब्रिलियन्ट यङ पिपल टु गो अब्रड त्योभन्दा यहीँ गरौँ न स्कोप छ भन्ने भएर पनि गरियो त्यही भएर चाहिँ मैले कहिले पनि अब एकदम केयरफुल भएर पार्टनर चुज गर्ने चाहिँ पहिला गरिनँ होइन अब केहीमा गरेँ होला तर धेरैमा गरिनँ त्यो राम्रो हो कि नराम्रो भयो त्यो होइन मिक्स्ड एक्सपिरियन्स छ मेरो मिक्स्ड एक्सपिरियन्स छ अब म चाहिँ के विश्वास गर्छु भने सबै मान्छेहरू सधैँभर रहँदैन नथिङ लास्ट फर एभर पार्टनरसिप होस् भोलि गएर चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यु सुड बी रेडी टु एक्सेप्ट द्याट भोलि गएर इट माइट नट वर्क आउट एफोर्ट त 100% दिनुपर्छ वी विल मेक इट वर्क भनेर तर कोही कोही बेला चाहिँ अब पर्सनल डिफ्रेन्सेसहरू हुन्छ जसले चाहिँ प्रोफेसनल स्पेसमा आएर चाहिँ ह्याम्पर गरिदिन्छ क्या तर त्यो गर्दाखेरि पनि के हो भने एफेक्ट भएर ओहो यसले मलाई यस्तो भयो यसले गर्यो अब म चाहिँ बिजनेस गर्दिनँ यो पार्टनरसिप भन्ने कुरा झुर रहेछ भनेर छोड्ने कुरा चाहिँ आउँदैन अब कसरी म्यानेज गर्ने भनेर भन्ने कुरा आउँछ मेन चाहिँ के हो भने हामीले कुनै पनि एन्टरप्राइजमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाउ डु वी डिफाइन आवर रोल्स होइन एउटा सिस्टम कसरी बन्छ त हामी चाहिँ एज एन इन्डिभिजुअल्स काम गर्ने हो कि एउटा एज डेजिग्नेटेड एउटा पर्सनल भएर काम गर्ने हो त्यो चाहिँ एकदमै म्याटर गर्छ जस्तो लाग्छ क्या अनि त्यही भएर अब हामीले अब योभन्दा अघिल्लो टाइम्सहरूमा त धेरै कन्फ्लिक्टहरू पनि भयो होइन तर त्यस्तो त्यो एकदम अग्ली कन्फ्लिक्ट भन्दा पनि एकदम प्रोफेसनल कन्फ्लिक्टहरू भयो धेरै नै तर अब अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ हामीले वी आर ट्राइङ टु मुभ मोर अन लाइक फिक्सिङ कि एउटा पर्टिकुलर इन्डिभिजुअलको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो अथोरिटी के हो किनभने मलाई चाहिँ के लाग्छ भने अब आइ एम भेरी इन्ट्रेस्टेड इन लिडरसिप अनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एउटा लिडर भइसकेपछि अथवा एउटा लिडर हुनुलाई चाहिँ द वान थिङ द्याट इज मोस्ट निडेड इज हाउ यु डिभाइड अथोरिटी होइन इन सच अ वे द्याट एभ्रिबडी फिल्स इक्वल इन टर्म्स अफ कन्ट्रिब्युटिङ अर अल्सो इन टर्म्स अफ होल्डिङ द्याट अथोरिटी जस्तो लाग्छ क्या त्यही भएर चाहिँ कुनै पनि बिजनेसमा चाहिँ अब ठुल्ठुलो अब हामी त्यस्तो ठुलो एन्टरप्राइज त होइन तर ठुल्ठुलो एन्टरप्राइजमा चाहिँ एउटा मेरो भोटिङ पावर यति छ भन्ने जुन चाहिँ एउटा हुन्छ नि जसले धेरै म्याटर गर्छ नि त्यो हाम्रोमा अहिलेसम्म आइसकेको छैन कि हामीले अब भोलि गएर चाहिँ मेरो अब 90% सेयर छ 10% सेयर हुने मान्छेलाई पनि म आई लिसन टु द्याट पर्टिकुलर इन्डिभिजुअल इक्वल्ली किनभने कोही बेला चाहिँ 90% सेयर छ भन्दैमा 90% मैले भनेको कुरा राइट हुन्छ भन्ने होइन कि त्यो चाहिँ अन्तिममा गएर भोलि गएर खतरै कन्फ्लिक्ट आयो भने चाहिँ आई माइट युज द्याट प्रेरोगेटिभ तर त्यो ट्रम्प कार्ड भन्छ नि हो तर के भन्दाखेरि चाहिँ लजिकल थिङ्किङको कुरामा चाहिँ जस्ट बिकज आई हेभ 90% डजन्ट मिन द्याट आई एम अलवेज राइट त्यो एक्सेप्ट गर्नु रेडी हुनुपर्छ जस्तो अनि आई थिङ्क एउटा यो फेरि अब हजुर गोली नान्नु होला श्रील्यान्डरमा भएको चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई होइन बिकज यु आर रनिङ सो मेनी डिफ्रेन्ट बिजनेस नि त होइन अनि एउटा पोइन्टमा गएर चाहिँ हजुरलाई के रियलाइज हुन्छ भन्दाखेरि चाहिँ माई बिजनेस इज बिगर देन मी नि त बिकज आफ्टर ह्याभिङ 16 कम्पनीज यु क्यान नट बी बिगर देन 16 कम्पनीज नि त होइन त्यो कन्ट्याक्समा चाहिँ एउटा 90% नै सेयर ओगटे पनि यदि कोही 10%ले चाहिँ एउटा राम्रो कुरा आएर जसले चाहिँ त्यो बिजनेसलाई राम्रो हुन्छ भने यु बी मोर देन ह्याप्पी टु एक्सेप्ट ए हो र ए ल त्यसरी गरौँ न त होइन किनभने त्यो त अब हजुरलाई साइड बाई साइड अरू 15वटा बिजनेस पनि रन गर्न छ अनि होइन मैले अनुसार गरेको हुन्छ त हजुरले त उसलाई चाहिँ मैले सिकेको चाहिँ यदि हजुरले कुनै पनि बिजनेसमा चाहिँ अब हजुरलाई सेयर गरेको होइन कि मैले आफू सेयर गरेको यु नो इट बेटर होइन त्यस्तो नेसेसरीली हुँदैन आम लर्निङ अ लट त्यो फेरि त्यसरी भन्नु पर्दैन सो मैले सिकेको चाहिँ होइन कुनै पनि जस्तै फर इक्जाम्पल मेजर डिसिजन लिन छ भने चाहिँ त्यो डिसिजनलाई चाहिँ इफ यु क्यान फर्मुलेट इट इन अ वे कि टिमले डिसाइड गरेर आएको छ होइन टिमको सेरोफेरोमा गरेर हामीले त्यो डिसिजनलाई पनि हल्का अल्टर गरेर आइटरेट गरेर चेन्ज गरेर चाहिँ ल यो डिसिजन चाहिँ हामीले लिएको हो भन्ने माइन्डसेट चाहिँ हजुरले टिममा बिल्डअप गर्नुभयो भने नाउ त्यसको इम्प्लिमेन्टेसन चाहिँ वुड बी अ ग्रेटर देन वाट कुड ह्याभ बिन के अब चाहिँ मोटिभेट भएर किनभने अब त हामीले लिएको डिसिजन हो नि त अनुप दाइले मात्र लिएको डिसिजन होइन नि त होइन भनिसकेपछि चाहिँ अनुप दाइ अब एउटा 10% भयो 90% चाहिँ टिम भयो कि अनि त्यहाँ चाहिँ अब मलाई त्यो फिल भयो कि अब कतिपय कन्ट्याक्समा चाहिँ वी आर सो डेट स्योर कि वाट वी वान डु एज एन एन्टरप्रेन्योर वी हेभ सिन त्यो हाम्रो एक्सपर्टिज भनेको वी सी इन अ भिजनको टक भिजनमा देखिन्छ न
तर यो डिसिजन छ भने चाहिँ यसलाई चाहिँ जस्तै फर इक्जाम्पल यो डिसिजन छ यसलाई प्यारल लिएर आउनु भन्दाखेरि चाहिँ यो डिसिजन छ यहाँबाट लिएर आऊ यस्तरी अनि यहाँ पुगाऊ कि जसले गर्दाखेरि मेक्स यु कि दे रियलाइज कि दे हेभ बिन एन एक्टिभ पार्टिसिपेन्ट अन द प्रोसेस अफ टेकिङ डिसिजन्स ट्रु होइन ओनरसिप फिल गराउनु एकदम नेसेसरी छ होइन टिम मेम्बर्सहरूलाई पनि इक्वली ओनरसिप जब इक्वली मान्छेले ओन गर्छ नि भोलि गएर प्रफिटको कुरामा सेयरको कुरामा डिफ्रेन्ट भए पनि ओनरसिपको कुरामा चाहिँ यो मेरो कम्पनी हो भन्ने कुरा फिल चाहिँ हामीले गराउनु नेसेसरी हुन्छ अब त्यो अघि भनेको कुरामा मलाई के लाग्छ भने डेमोक्रेसी हुनुपर्छ तर विथ डिसिप्लिन हाम्रोमा चाहिँ कस्तो छ भन्दा त्यो विदाउट डिसिप्लिनको डेमोक्रेसी जो जे मलाई त्यति गर्ने हुन्छ होइन त्यही भएर पनि धेरै बिग्रिरहेको छ हाम्रै कम्पनीहरू पनि धेरै बिग्रिरहेको छ त्यो कुरामा पहिला मैले धेरै कुरा सिकाएको छु त्यसबाट तर इफ देयर इज अ डेमोक्रेसी विथ डिसिप्लिन त्यसमा चाहिँ आई थिङ्क इट मेक्स एब्सोल्युट सेन्स कि मान्छेहरू मोटिभेटेड हुन्छ होइन उनीहरूको पनि भोइस ओहो मेरो भोइस पनि सुनिरहेको छ है अरूले मेरो इनपुट पनि काम लागिरहेको छ म पनि ग्रो भइरहेको छु म पनि यो कम्पनी ओन गर्छु भन्ने फिल भयो भने चाहिँ एब्सोल्युटली एकदम दामी हुन्छ एक्ज्याक्ट है